आदरणीय दर्शक महानुभावहरू, यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता हिराबहादुर थापाको तर्फबाट यहाँलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हामीले यस मिथिला बहस मार्फत यहाँहरूमाझ विभिन्न व्यक्तित्वहरूलाई लिएर उपस्थित भएका छौँ र त्यस्तै गरेर कहिले एकदम हामी यो राजनीतिक रूपमा अथवा सुझबुझका साथ अत्यन्त वरिष्ठ व्यक्तित्वहरू लिएर उपस्थित हुन्छौँ र कहिलेकाहीँ हामीले यो विभिन्न गाउँपालिका, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाको प्रमुखहरूसँग पनि यहाँहरूलाई भेट गराएका छौँ। तर आज हामीले एउटा यस्तो व्यक्तित्व यहाँसँग लिएर आएका छौँ, पक्कै पनि यहाँहरूले उहाँको भावना सुन्नुहुनेछ र यो मुलुक कसरी अगाडि बढ्दैछ यसको बारेमा उहाँले पक्कै पनि केही न केही एउटा मनन गर्न योग्य कुरा व्यक्त गर्नु नै हुनेछ। र त्योभन्दा पहिला मैले यहाँलाई के भन्छु भने मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र यो पूर्व मेचीको लागि, पश्चिम महाकालीको लागि, उत्तर हिमालको लागि र दक्षिण तराई सबै भूमिमा बसोबास गर्नेको साझा थलो मिथिला नेपाल टेलिभिजन। त्यसैले हामी भन्ने गर्छौँ मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो मुख्य उद्देश्य हो। र आजको व्यक्तित्व, यस्तो व्यक्तित्व यहाँहरूसँग हामीले लिएर उपस्थित भएका छौँ र उक्त व्यक्तित्व हुनुहुन्छ राजनीतिक रूपमा अत्यन्त सिनियर प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्व हुनुहुन्छ जुन यो देशभक्त जनगणतान्त्रिक जुन नेपाल मोर्चा नेपालका अध्यक्ष र उहाँले यहाँहरूलाई के सुझाव, कस्तो खालको एउटा चाहिँ नि यो मुलुकले निकास पाउने खालको सुझाव दिनुहुन्छ यहाँहरूले मनन गर्नुहोला। र उक्त व्यक्तित्व हुनुहुन्छ सीपी गजुरेल, जुन यहाँहरूले मैले नाम उच्चारण गर्नुभन्दा पहिले नै अनुमान पनि गरिसक्नु भएको थियो होला। र मैले यस कार्यक्रम मार्फत नेताजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँलाई आइदिनु भयो, कम्तीमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो। यहाँको भावनाले, यहाँको विचारले यो मुलुकले केही न केही निकास पाओस्, यो हाम्रो भावना हो। र विशेष गरेर अब म यहाँसँग जिज्ञासा लिएर आउँदैछु र यहाँ अत्यन्त राजनीतिकमा एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर अहिले यो मुलुक कोरोना कहरमा विचलित छ र त्यस्तै गरेर यो अहिले चाहिँ नि यो कोरोनाको जुन संक्रमण अलिक बढ्दो हो कि यो अवस्थामा पनि छ र विशेष गरेर आम जनताले क्वारेन्टाइन जुन बसोबास छ त्यो व्यवस्थित नभएका गुनासाहरू धेरै सुनिँदैछन् र अब यसलाई व्यवस्थित गर्नको लागि यहाँ एउटा दिग्गज व्यक्तित्व, सिनियर व्यक्तित्वले यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ, यो तीनवटा विषयमा अलि छोटोमा प्रस्तुत गरिदिनुहोस् यहाँको विचारलाई। ठिकै हो। अब अहिले कोरोना भाइरसको सङ्क्रमण अहिले बढेकै छ र कोरोना भाइरसलाई नियन्त्रण गर्ने सम्बन्धमा चाहिँ नेपालले एउटा सुवर्ण अवसर पाएको थियो। पक्कै पनि हजुर। किनभने चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस चाहिँ अमेरिका पुग्यो होइन, 7 समुद्र पारी, तर ती हिमाल तरेर यहाँ आएको थिएन। हजुर। 3 महिना हामीलाई त्यो समय प्राप्त भएको थियो। हजुर। र अनि यहाँ चाहिँ विज्ञहरूले, यहाँ डाक्टरहरूले अनि राजनीतिक व्यक्तित्वहरूले, हामीहरू सबैले नै यो समयलाई हामीले सदुपयोग गर्नु पर्यो। सम्पूर्ण तयारी हामी गऱ्यौँ। एक दिन त यो कोरोना भाइरस आउँछ। पक्कै पनि हजुर। त्यसो हुनाले अब अहिले त यसको परीक्षण पनि भएको छैन, तर परीक्षण नभए पनि यहाँ कोरोना भाइरस त्यति धेरै सङ्क्रमण देखिएको छैन। यो अवसरलाई हामीले गुमाउनु हुँदैन भनेर हामीले सबैले भन्यौँ अनि विश्व स्वास्थ्य सङ्घले पनि त्यही भन्यो। हजुर। तर यो सरकारले चाहिँ कानमा तेल हालेर बस्यो। हजुर। र यहाँका मन्त्रीहरू, इभेन प्रधानमन्त्री के भन्न थाले भने नेपालमा कोरोना भाइरस आउँदैन। हजुर। किनभने हाम्रो खानपानै यस्तो छ कि हाम्रो संस्कृति नै यस्तो छ। हजुर। सबै कुरा यस्तो छ, त्यो कोरोना भाइरस यहाँ आउनै सक्दैन, आए पनि टिक्नै सक्दैन, चिन्ता लिनै पर्दैन भनेर उहाँहरूले जनतालाई त्यसै भन्नुभयो। आफू पनि ढुक्क भएर त्यसको तयारी केही पनि भएन। हजुर। र अनि जब कोरोना चाहिँ सङ्क्रमण भयो, जब परीक्षण अलि बढाउनु पर्छ भनेर दबाब आयो, त्यसमा पनि उहाँहरूले के गर्नुभयो भनेदेखि आरडिटी टेस्ट बढी गर्नुभयो। हजुर।
जुन चाहिँ विश्व स्वास्थ्य सङ्घले यसलाई नगर्नुहोस् भनेको थियो। हजुर त्यो पनि मानेन, किनभने त्यो तुलनात्मक रूपले सस्तो भएको कारणले हामी टेस्ट गर्दैछौँ भन्ने देखाउनको निम्ति आरडिटी परीक्षण गरेर त्यसले झन् के भयो त भने त्यो एउटा फेक रिजल्टहरू ल्यायो। हजुर हजुर नभएकालाई पनि हो भन्ने देखाउने, भएकालाई पनि नदेखाउने भएपछि त्यसले सङ्क्रमणलाई अलि बढाउनको निम्ति नै मद्दत पुर्यायो त्यसले। हजुर हजुर होइन, त्यो चाहिँ सरकारले एउटा ठुलो गल्ती गर्यो। हजुर अर्को कुरा के हो त भने अब यो तयारी जुन थियो, अब यहाँ त पहिला त केसहरू थोरै देखा परे, त्यो चाहिँ बाहिरबाट आयातित मात्रै देखा पर्यो। हजुर पछि चाहिँ के भयो त भने दोस्रो चरणमा गयो, यहीँका मान्छेलाई सर्न थाल्यो। हजुर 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 आयातित मात्रै भयो, त्यो त्यति डरलाग्दो हुन्थेन। जति बाहिरबाट आएका थिए त्यतिलाई मात्रै हुन्थ्यो, ती सीमित हुन्थ्यो। हजुर तर त्यो सीमित भएन। नभइसकेपछि त्यो चाहिँ यहाँका स्थानीयलाई पनि सर्न थालेपछि सङ्क्रमण विस्तार भयो, लोकलमा जान थाल्यो। हजुर हजुर लोकलमा गइसकेपछि त्यो अलिकति धेरै विस्तृत हुने भयो। अब होइन, त्यो अवस्थामा अब के गर्नु पर्थ्यो भने हजुर टेस्टलाई बढाइदिने, कतिलाई सङ्क्रमण छ भन्ने कुरा चाहिँ प्रष्ट हुनु पर्यो पहिला। हजुर अनि त्यहाँ क्वारेन्टाइनहरू धेरै राख्ने, हजुर त्यो फैलिन नपाओस्, त्यसलाई सीमित गर्ने चाहिँ उपायहरू खोज्नु पर्थ्यो। हजुर र हामी सबैले त्यही नै सुझाव दियौँ, तर त्यसको तयारी भएन। सरकारले गर्यो के त भने त्यही चाहिँ कोरोना सम्बन्धी चाहिँ उपचार र सामग्रीमा त्यही नै भ्रष्टाचार सुरु। हजुर ओम्नी भन्ने एउटा कम्पनी दर्तै नभएको चाहिँ कम्पनी, फेक कम्पनीलाई दर्ता गराएर कमिसन खानेतिर गयो। त्यसपछि त कमिसन को चक्करमा चाहिँ लागिसकेपछि सामानहरू आएन। हजुर हजुर सामानहरू चाहिँ नक्कली आउन थाल्यो। हजुर हुँदै गएर सेनालाई दिनु पर्यो, अहिले सेनालाई पनि आरोप लाग्यो, दुनियाँ हुन थाल्यो। हजुर हजुर र यो सरकारले चाहिँ कोरोनामा केन्द्रित भएर जसरी लाग्नु पर्थ्यो त्यो नलागेको कारणले गर्दाखेरि अब अहिले कोरोना बिस्तारै हुँदैछ। हजुर अब फैलियो। अब यहीँनिर क्वारेन्टाइनको कुरा आउँछ। हजुर क्वारेन्टाइनमा किन राख्ने भने त्यो रोगलाई सीमित गराइदिनको लागि राख्ने, हजुर हजुर त्यो फैलिन नपाओस्। बाहिर भएपछि फैलिने भयो, सरुवा छ अत्यन्त सरुवा हुने भएको हुनाले बाहिर सरुवा भएर जाने भयो, फैलिने भयो, कम्युनिटीमा फैलिने भयो। त्यसलाई रोक्नको निम्ति क्वारेन्टाइनमा राख्ने हो र शङ्का लागेकाहरूलाई क्वारेन्टाइनमा राख्ने र अनि यदि रहेनछ भने टेस्ट गरेर उनीहरूलाई सुरक्षित फर्काउने पठाइदिने हो। तर भयो यहाँ के भने क्वारेन्टाइन भनेर कस्तो राखियो भने एउटै कोठामा चाहिँ 50-60 जना राख्ने, त्यहाँ चाहिँ डिस्टेन्स मेन्टेन गर्ने कुरा पनि छैन, टेस्टिङ गर्ने कुरा पनि छैन। अनि क्वारेन्टाइनमा राखेका मध्ये एउटालाई भयो भने 50 जना त्यहाँ बसेर चाहिँ 50 जनालाई झन् सर्यो। हजुर हजुर हो हो उल्टो भयो त्यो त फ्याक्ट्री जस्तो भइदियो, उत्पादन गर्ने फ्याक्ट्री जस्तो। हजुर हजुर उल्टो भयो त्यो, किनभने भएकालाई कन्ट्रोल गर्नु पर्थ्यो, नियन्त्रण गर्नु पर्थ्यो। हजुर त्यहाँ चाहिँ फैलाउने काम हुन थाल्यो। हजुर अनि क्वारेन्टाइनको अवस्था यस्तो भयो कि क्वारेन्टाइनबाट मान्छे भाग्न थाले। हजुर त्यहाँ क्वारेन्टाइनमा आएर चाहिँ सर्ने, अनि ती भागेर चाहिँ अनि समाजमा जानेर त्यहाँ तिनीहरूले फेरि सार्ने। भनेपछि त्यहाँ बस्न उपयुक्त पनि राम्रो पनि छैन, त्यहाँ बस्नको लागि पनि आरोप उहाँ उनीहरूलाई के अरे राम्रो गरेन भनेर पनि कसरी भन्ने। हजुर सरकारले यो गरेको हुनाले अहिले क्वारेन्टाइनले गर्दाखेरि यो नियन्त्रण गर्नको निम्ति मद्दत पुगेको छैन कि क्वारेन्टाइनलाई फैलाउनको निम्ति चाहिँ त्यसले भूमिका खेलेको छ। त्यसकारण यसको सर्वत्र चाहिँ नि विरोध भइरहेको छ। त्यसकारण अब फेरि अर्को यो चरणमा चाहिँ हस्पिटलहरू चाहिँ कोरोना हस्पिटलहरूको व्यवस्थापन हुनुपर्ने, त्यहाँ बेडहरू धेरै व्यवस्थापन गर्नु पर्यो, किनभने रोगी बढेपछि त उपचार गर्नु पर्यो, उपचार गर्न सुरक्षित बेडहरू राख्नु पर्यो। त्यो श्वास प्रश्वास सम्बन्धी चाहिँ रोग भएको हुनाले अब त्यहाँ त्यस्ता खालका यन्त्रहरू चाहिँ ल्याउनु पर्यो, खरिद गर्नु पर्यो। त्यो पनि केही पनि भएको छैन। एक त यो रोगको औषधि छैन। हजुर हो होइन, अन्य तरिकाद्वारा यसलाई चाहिँ कन्ट्रोल गर्ने हो। सरकारले त्यो कुरामा ध्यान नदिएको हुनाले कोरोना चाहिँ अहिले के भएको छ भने अनकन्ट्रोल भएको छ र यो जोखिमले गर्दाखेरि चाहिँ जनताहरूमा एउटा त्रास फैलिएको छ। अब यो अवस्थामा हामीले दिने सुझाव भन्नुभयो, सुझाव चाहिँ के हो भने अझै चाहिँ जति मात्रामा परीक्षण हुनुपर्ने हो त्यति अझै भएको छैन। अझै विस्तार बढाउनुपर्छ, अझै विस्तार गर्नुपर्छ। र अहिले त अब हामीले धेरै नै विरोध गऱ्यौँ, सारातिरबाट विरोध भएपछि अहिले आरडिटी टेस्ट चाहिँ के रोके जस्तो बुझिया छ। होइन, धेरै पिसिआरैबाट चाहिँ टेस्ट गर्न थाले जस्तो बुझिया छ। पिसिआरबाट मात्रै गर्नुपर्छ र यसलाई व्यापक बनाउनुपर्छ एउटा। दोस्रो कुरो के भने
कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। हजुर हजुर बिमारी गइसकेर कतिलाई सारे त्यहाँ हजुर हजुर त्यसको फलोअप गरेर ती सम्बन्धितहरू सबैलाई त्यहाँ ल्याएर क्वारेन्टाइनमा राखेर यसलाई फैलिनबाट जोगिनुपर्छ। हजुर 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 त्यो प्रयास त्यो चाहिँ पुगेको छैन। हजुर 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 अब त्यतातिर कतिपय ध्यान जाओस् सरकार ध्यान जानु पर्यो। अब किनभने त्यहाँ चाहिँ कतिपय के भएछ भने उहाँ क्वारेन्टाइनमा राख्यो टेस्ट नै नगरिकन पठाइदियो भने हजुर हजुर हो ती खालका कुराहरू टिप्पणी तिनीले चाहिँ अब लिएर गइसकेपछि झन् क्वारेन्टाइनमा एउटा आएको भनेपछि ढुक्क हुने भए तिनीहरूले अर्कोलाई झन् सार्ने भए। त्यस कारण कन्ट्याक्ट ट्रेसिङको चाहिँ नि व्यवस्था भएको छैन र उपचारको निम्ति चाहिँ यो जुन इक्विपमेन्टहरू चाहिने हो हस्पिटललाई त्यस्तो हस्पिटलको व्यवस्था हुन सकेको छैन। यो छिटोभन्दा छिटो गरिनुपर्छ। गरिएन भने के हुन्छ भने यो अनकन्ट्रोल भएर फैलियो भने नेपालले यसलाई कन्ट्रोल गर्न सक्दैन। धेरै कठिन छ किनभने हामीसँग साधन कम छ। हजुर हामीसँग डक्टर कम छन्। हजुर हजुर हामीसँग उपचारको चाहिँ लागि अरू खर्च वर्चको कमी व्यवस्थित बसाइ छैन केही पनि छैन भनिसकेपछि कसरी हुन्छ। हजुर हजुर त्यसकारण यो नियन्त्रणभन्दा बाहिर जानुभन्दा अगाडि नै सरकारले यो सबै व्यवस्था गरोस् र चाहिँ नेपाली जनताको स्वास्थ्यमा चाहिँ ध्यान सरकारले दियोस् भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव हो। यहाँलाई धन्यवाद। एउटा सिनियर व्यक्तित्व प्रबुद्ध व्यक्तित्व कम्तीमा पनि सरकारले यहाँ जस्तो व्यक्तित्वको भनाइ सुनोस्। हामी यस मिथिला नेपाल टेलिभिजन मार्फत सरकारमा पनि आह्वान गर्न चाहन्छौँ किनकि भोलि अनियन्त्रित भयो भने कोरोना अनियन्त्रित भयो भने त्यसले सारा नेपालीहरूलाई अत्यन्त जोखिम बनाउनेछ। यसमा चाहिँ ध्यान जाओस्। हामी पनि यो आह्वान गरौँ यहाँ मार्फतै। अब विशेष गरेर मैले यहाँसँग दुईवटा विषयवस्तुमा छलफल गर्ने पक्षमा छु। पहिलो एउटा एमसिसी जुन अहिले निकै चर्चामा आएको छ र अर्को छ हाम्रो यो सीमा सम्बन्धी कुराहरू। यो दुईवटा विषयमा मेरो अब यहाँसँग छलफल रहन्छ। अब मैले चाहिँ पहिलो नम्बरमा म एमसिसीमै गएँ। जस्तै यहाँहरू लगायत हिजो चाहिँ नि माइतीघर मण्डलामा एक खालको एमसिसीको उसमा चाहिँ नि विरोधमा यहाँहरूले यो जनप्रदर्शन पनि गर्नुभएको थियो। त्यहाँको पनि अलिकति भावना आउने गरेर भावना व्यक्त हुने गरेर वास्तवमा यो एमसिसी कस्तो यहाँको बुझाइमा यो कस्तो सम्झौता हो? यो राष्ट्र बीचको सम्झौता त होइन नै भन्ने पनि सुनिन्छ। यो चाहिँ नि एउटा राष्ट्र र यहाँको चाहिँ नि जुन एउटा संस्था बीचको सम्झौता हो भनिन्छ। तर यहाँको बुझाइमा कस्तो सम्झौता हो यसको बारेमा अलिकति प्रश्न राखिदिनुहोस् न यस टेलिभिजन मार्फत। अब यो एमसिसीको विषयमा त अब यसको सबै एउटा डकुमेन्ट नै छ। हजुर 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 अब यहाँ एउटा बहस पनि चलिरहेको छ। हजुर अब यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन भनेर। हजुर हजुर हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन भनेर। हजुर हजुर अनि अब यसले गर्ने काम के हो? यो एउटा धेरै ठुलो विषय हो र यो धेरै लामो व्याख्या आवश्यकता पर्छ। अब त्यसो नभएर म मुख्य विषय अब पहिलो कुरो के भने यो अहिलेको विश्व परिस्थितिमा अमेरिकाले आफ्नो प्रभुत्व विश्वमा कायम गर्नको निम्ति चाहिँ हजुर हजुर उसले एउटा रणनीति तय गर्यो। हजुर हजुर त्यो रणनीति कोबाट आयो त भन्दाखेरि अमेरिकाको जुन सेनालाई पेन्टागन भन्छ। हजुर पेन्टागनले एउटा दस्तावेज तयार गर्यो। हजुर सरकारले भन्यो अब चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने त अब यो विश्वमा जसरी चाहिँ परिस्थिति बदलिएको छ। हजुर हजुर किनभने एकपल्ट चाहिँ के थियो भने 1990 भन्दा अगाडि यो विश्व चाहिँ दुई ध्रुवमा बाँडिया थियो। हजुर हजुर त्यतिखेर सोभियत युनियन पनि धेरै बलियो थियो। हजुर हजुर त्यसको एउटा क्याम्प थियो अमेरिकाको नेटो र वार्सा सन्धि भन्ने थियो त्यो बेला। दुईतिर उनीहरूले सैनिक फौजी सङ्गठन पनि बनाएको थिए सन्धिहरू। हजुर हजुर अनि दुईटा शक्तिमा चाहिँ यो पोलराइज भएको थियो विश्व ध्रुवीकृत भएको थियो। हजुर र दुई ध्रुवीय विश्व भएको थियो दुई अति महाशक्तिमा। हजुर हजुर अनि 90 को दशकमा चाहिँ के भयो भने सोभियत सङ्घ विघटन भयो। हजुर हजुर विघटन भएपछि त्यो कमजोर भयो। कमजोर भइसकेपछि अमेरिकाको एकतर्फी शक्ति चाहिँ बढ्यो र नियन्त्रण गर्यो अमेरिकाले। तर जब अमेरिकाले ज्यादै नै उत्पीडन गर्ने भइसकेपछि देशहरू चाहिँ आफ्नो सुरक्षाको लागि फेरि विभिन्न ढङ्गले सङ्गठित हुन थाले। हजुर जस्तो युरोपका देशहरूले पनि त्यो एउटा ठुलो थ्रेट महसुस गरेर उनीहरूले युरोपियन युनियन बनाए। सङ्गठन मात्रै बनाएनन् कि एउटै मुद्रा पनि चलाए पक्कै पनि होइन युरो भन्ने चाहिँ मुद्रा पनि चलाए। उनीहरू त्यसरी सङ्गठित भएर आफूलाई एउटा शक्तिशाली बनाउन खोजे। हजुर हुँदै हुँदै गएर चिनको चाहिँ उदय भयो फेरि। हजुर हजुर होइन चिन चाहिँ एउटा नयाँ शक्तिको रूपमा चाहिँ उदायो र उसले के गर्यो भने
छिट्टै नै त्यहाँ द्रुत गतिले चाहिँ आर्थिक विकास गर्यो हजुर हजुर र अमेरिकालाई चुनौती खडा गर्यो हजुर र चाहिँ अमेरिकालाई जित्ने हो कि भन्ने होला त्राइमाम भएको छ अहिले हजुर हजुर अहिले चिनको हजुर हो र यसको साथसाथै अहिले चाहिँ समग्र विकासमा चाहिँ चिन अगाडि भएको र विश्वका विभिन्न ठाउँहरूमा चाहिँ अब उसले चाहिँ जस्तो अहिले सिल्क रोड भन्ने ल्यायो हो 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 होइन सिल्क रोड ल्याएर अरू अविकसित या अल्प विकसित देशहरूलाई रोडको उसले चाहिँ नि सहयोग गरिदिने भयो हजुर हजुर उसले Connectivity. रूपमा कनेक्टिभिटी चाहिँ उसले गरिदिने भयो त्यसले गर्दाखेरि विश्वमा प्रभाव पनि उसले जमाउने भयो हजुर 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 होइन र उसले चाहिँ फौजी सङ्गठनहरू पनि निर्माण गरेको छैन हो हो र उसले गएर फौजी थ्रेट पनि कसैलाई दिएको छैन हजुर हजुर अमेरिकाले चाहिँ फौजी थ्रेट दिएको छ हजुर त्यसो हुनाले चाहिँ के भयो त भने अमेरिकाको प्रभाव घट्दो अवस्थामा गयो चिनको बढ्दो अवस्थामा गयो हजुर हजुर अब यो अमेरिकालाई चाहिँ के भयो त भने अमेरिकाले कसैलाई पनि आफूभन्दा माथि जान नदिने उसको नीति नै हो हजुर अमेरिका एक नम्बरको हुनुपर्छ भनेर अहिले ट्रम्पको नीति पनि त्यही हो हो। उसको नारै त्यही घोषणै गरेको छ उसले। घोषणै गरेको छ हजुर उसले। हो अमेरिका पहिलो हुनुपर्छ पक्कै उसको त्यही हो हो। त्यसो हुनाले त्यो सन्दर्भमा त अब चिन पहिलो भइदियो भने त हजुर अमेरिकाको नीति विपरीत हुने भयो त्यो त्यस कारण चाहिँ उसले चिनलाई कसरी कन्ट्रोल गर्ने हजुर भनेर ल्याएको एउटा रणनीति हो हजुर त्यो कसले ल्यायो भने पेन्टागनले ल्यायो त्यो रिपोर्ट चाहिँ पहिला त त्यो गोप्य थियो हजुर तर पछि चाहिँ गुगलमा पनि आयो त्यो हजुर हजुर र हामीले चाहिँ त्यो गुगलबाट पाइयो त्यो भनौँ न हजुर सबैले अध्ययन गर्न पाइयो पाएपछि चाहिँ अब त्यो चाहिँ के हो त भने त्यसको उद्देश्य नै के हो भने अमेरिकाको सुप्रिमेसी कसरी कायम गर्ने हजुर र त्यसको निम्ति अहिले चिनलाई कन्ट्रोल गर्नु पर्यो हजुर उसको नीति त्यो हो। हजुर हजुर र उसले त्यो क्याटेगोरिकल्ली त्यो डकुमेन्टमा लेखेको छ हजुर उसको उसले को थ्रेट हुन् त हाम्रो लागि खतरा हजुर भन्दा उत्तर कोरिया एक नम्बरको हो हजुर। त्यसलाई रोग स्टेट भनेको छ हजुर है रोग भन्नाले स्टेट अमेरिकाको लागि अमेरिकाको लागि रोग हजुर। स्टेट भनेको छ हजुर अनि त्यहाँबाट रुस पनि खतरा भनेको छ हजुर हजुर र चिन चाहिँ एउटा इमर्जिङ पावर हो र हजुर त्यो नै हाम्रो लागि खतरा हो त्योसँग हामीले कसरी चाहिँ मुकाबिला गर्ने भनेर ल्याएको छ हजुर अब त्यसलाई नेपालमा लागू गर्नको निम्ति अमेरिकनहरूले किन यति चाहिँ ज्यादा जोड दिए त? हो म पनि यहीँ आउन खोज्दै थिएँ यहीँ। हजुर यहीँ आउन हो, यहाँ अब उनीहरूले 55 अरब रुपियाँ चाहिँ त्यहाँ पैसा अनुदान दिने भनेको छ हजुर त्यो अनुदान दिन यति मरिमटाइ अमेरिकाले किन गर्नु पर्यो हजुर त यहाँ त तिम्रो अनुदान चाहिँदैन भन्ने शक्ति पनि ठुलो छ हजुर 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 जब तिम्रो चाहिँदैन अनुदान तिमी यहाँ आउनै पर्दैन भनेर भनिराखेको ठाउँमा पनि हजुर हजुर अनुदान दिन्छौँ कि दिन्छौँ भनेर अमेरिका किन आँटिरहेको छ हजुर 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 उसले फेरि अनुदान दिने यदि छ उसलाई भने हामीले अनुदानको त कसैले विरोध गरेका छैन हजुर हजुर तिमीले अनुदान दिन्छौ भने देऊ न नेपाललाई पैसा त चाहियो स्वार्थ नरहोस् त्यसमा हो हजुर त्यस्तो कुनबाट देऊ भने तिम्रो अहिले त्यहाँ संस्थाहरू छन् नि त हजुर त्यो युएसएआइडी भन्ने छ नि संस्था हजुर त्यसैबाट देऊ न 55 अरब मात्रै होइन त्यसको दोबारै देऊ न हजुर हामीलाई किन टाउको दुखाइ छैन हो त्योबाट त लिँदै आएको पनि हो पहिला पनि हो, त्यो चाहिँ के भने गैर फौजी तरिकाबाट हजुर उसको इकोनोमिक डेभलपमेन्टको लागि आर्थिक सहयोगको निम्ति चाहिँ फन्डिङ गर्छ कसैले भने हजुर। त्यो नेपाललाई आवश्यक छ त्यो बिना शर्त आउँछ भने हामी गर्ने भनेर हामीले भनेकै छौँ हजुर अमेरिकाको कुनै पनि सहयोगलाई बहिष्कार त हामीले भनेको छैन हजुर हजुर युएसएआइडीबाट देऊ न तर यसबाट जुन दिने हुन्छ रकम हुन्छ हजुर त्यो 55 अरब रुपियाँ त्यो 55 अरब रुपियाँ नेपालले आफ्नो योजनामा खर्च गर्न पाउँदैन हजुर एक नम्बर कुरा हजुर हजुर त्यो योजना उसैले दिन्छ यसमा यो कुराहरूमा खर्च गर भनेर चाहिँ नि उसैले नै योजना उसैले दिन्छ दिन्छ। हजुर उसैले दिन्छ त्यो कुरो लुकेको पनि छैन हजुर अहिले उसले भनेको छ दुई कुरामा हामी दिन्छौँ अनुदान भनेको छ एउटा के भने विद्युत प्रसारण लाइनमा खर्च गर्न पाउँछौँ त्यो पनि प्लानिङ उसैले दिन्छ अहिले आइसकेको छ पत्रिकामा तपाईँले अध्ययन गर्नु होला हजुर हजुर यहाँबाट लप्सी फेदीबाट त्यहाँबाट हेटौँडाको राजमाटा लाने हजुर त्यहाँबाट गएर चाहिँ फेरि तनहुँ लाने हजुर तनहुँबाट गोरखपुर लाने त्यो लाइन हजुर हजुर मन्त्रीले भाषण गर्छन् हामी चाहिँ बङ्गलादेशसँग अब बिजुली बेच्छौँ बङ्गलादेश त हजुर, चाहिएको छ भनेर हजुर हजुर अब उसले प्लानिङ कता गर्छ गोरखपुरतिर लैजान्छ हजुर हेटौँडाबाट त पूर्वतिर पो जानु पर्छ काँकरभिट्टातिर पो जानु पर्थ्यो। हुँदै उतातिर जान्छ हजुर हजुर यो त कमन सेन्स हुनेबारले नि बुझ्छ हजुर हजुर तर त्यहाँबाट चाहिँ लाने कतातिर रे तनहुँ हुँदै गोरखपुर लाने रे हजुर होइन अब यो
अघि तपाईँले नि कुरा गर्नुभयो यो गोरखपुर किन लाने त्यसको एउटा अर्को शर्त उसले के जोडेको छ भने त्यो जुन परियोजना छ त्यसलाई स्वीकृति भारतको पनि चाहिन्छ भने अनि भारतले के भन्यो त भने गोरखपुरमा हाम्रो चाहिँ मेन ग्रिड गोरखपुरमा छ त्यसैमा जोड्नु उसको मेन ग्रिड चाहिँ गोरखपुरमा छ त्यहाँ लगेर जोडिदिने। अनि मैले यसमा अलिकति स्पष्ट हुन के खोजेँ भने जस्तै यहाँले पनि निकालिहाल्नुभयो जस्तै हेटौँडाबाट त यदि बङ्गलादेशसँग जोड्ने हो भने त काँक्राबिटातिर जानुपर्ने किनभने त्यहाँ त एकदम छोटो दूरी पनि त्यहीँबाट हो तर गोरखपुर ल्याइयो फेरि तनहुँ हुँदै फेरि फर्काएर गोरखपुर लाने कुरा गरियो। ल ठिक छ गोरखपुरै लाने हो भने पनि अब नेपाल र एमसीसी बीचको सम्झौता हो र फेरि छुट्टै नेपालले चाहिँ नि एमसीसीसँग भन्दा पनि नेपालले यो भारतसँग सम्झौता गर्दा के हुन्छ यहाँको विचारमा चाहिँ नि त्यही भनेको हजुर। अब यहाँ त्यो जुन परियोजना छ हजुर त्यो परियोजना मान्छेलाई ठुलो भ्रम के छ भने 55 अरब रुपियाँ किन छोड्ने भन्ने भ्रम छ। विकासमा खर्च गर्न पाइन्छ। अहिले अर्थमन्त्रीले भनिरहेका छन् हाम्रो त आम्दानी भन्दा खर्च दोबर हुने भयो ठेक्न नसकिने भयो भनेर रोही कराई गरिरहेछ। 55 अरब आउँदा त त्यसलाई नि टेवा हुन्थ्यो भन्ने मान्छेको एउटा लाटो बुद्धिले त्यसो भन्छ। तर त्यो हुँदै होइन किनभने त्यो 55 अरबमा 55 रुपियाँ पनि खर्च गर्न नेपालले पाउँदैन किनभने उसले त्यो खर्च कहाँ गर्ने भन्ने त उसैले दिन्छ तोकेर दिन्छ यो प्रोजेक्टमा यति लान्छ एस्टिमेट पनि उसैले गरिदिन्छ त्यसलाई लागू गर्ने कर्मचारी पनि उतैबाट आउँछन् उतैबाट आउँछन् अमेरिका नै हुन्छन् अनि त्यहाँबाट उसले त्यो लागू गर्छ। त्यो अहिले यहाँ जुन जस्ताको तस्तै पारित गर्नु हुँदैन भन्ने साथीहरूको भनाइ के छ भने यसमा चाहिँ चेन्ज गरौँ नि त नेपालले पाउने गरौँ नि त भन्दा उसले मानेकै छैन। त्यहाँ कमा फुल स्टप पनि चेन्ज हुँदैन भन्छ किनभने त्यसको निश्चित उद्देश्य छ। अहिले 400 केबी को लाइन अहिले नेपाललाई आवश्यकतै होइन त्यो उसले किन गरिरहेछ भन्दाखेरि उसको त एउटा ठुलो परियोजना छ। त्यो योजना के हो भने मैले अघि नै भने चीनलाई यहाँबाट चाहिँ सामना गर्ने यहाँ नेपालबाट नेपालमा आधार बनाएर चीनलाई नियन्त्रण गर्ने त्यत्रो योजना लिएर आएको छ हो त्यो योजना असफल हुन्छ कि भनेर अनि उनीहरू लागेको लागे। यसरी त तपाईको चाहिँ नि ल ठिक छ एमसीसी नेपालमा आउने भयो भनेपछि उसले काउन्टर नेपाल बनाउने भन्दा पनि यहाँको विचार अनुसार त उसले त चीनलाई काउन्टर दिनु छ मुख्य त त्यो पक्कै पनि नेपालको विकाससँग यसको कुनै सरोकार छैन। हजुर अनि त्यसो हो भने हाम्रो जुन अब यहाँ पनि एउटा चाहिँ नि प्रबुद्ध एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ र यहाँसँगै सम्मिलित अथवा यहाँका समकक्षी धेरै नेताजीहरू हुनुहुन्छ भनेपछि नेपाललाई एक खालको चाहिँ खेल मैदान अथवा रणभूमि खेल मैदान जुन बनाउन खोजिँदैछ के योबाट तपाईँको चाहिँ एमसीसीबाट हामीले यस्तो हो भने एमसीसीबाट लाभ लिन सकिन्छ त यहाँको विचारमा? त्यसै हुनाले हामीले विरोध गरेकै त्यही कारणले। उसले त ठाउँको छनौट गरिसक्यो। अब यहाँ अर्को कुरो पनि आउँछ यो त पैसाको योजनाको कुरा हो दुई क्षेत्रमा लगानी गर्ने हो एउटा प्रसारण लाइनमा अर्को चाहिँ रोड बनाउनेमा उसलाई चाहिने कुन रोड हो त्यो रोड बनाउने हो हामीले भनेर बनाउने होइन त्यो। त्यसो हुनाले त्यस दुईटामा उसले खर्च गर्छ। त्यो उसले किन सेलेक्ट गरेको छ अब कसरी यसले चाहिँ नेपालको लागि अझ घात कहाँनिरबाट हुनेछ भने म त्यो अझै अब उसले के गर्छ बिस्तारै अमेरिकी सेना त आउँदैन कसरी चाहिँ आउने भनेर त लेखा छैन भन्छ। त्यस्तो पनि कहीँ लेखिन्छ त्यो त संयुक्त राष्ट्रसङ्घको नियमअनुसारै लेख्न पाइँदैन। अर्काको देशमा फौज लाने भनेर लेख्ने भएपछि त त्यो त संयुक्त राष्ट्रसङ्घले कारवाही गर्ने हो नि त। त्यस्तो कुरा पनि लेख्छन् त अमेरिकनले त्यति बुद्धि पनि छैन तिनीहरू त्यहाँ लेख्दैनन्। उनीहरूले के गर्छन् भने उनीहरूको परियोजनाभित्र विभिन्न कामहरू गर्ने भनेर लिएर आउँछ। जस्तो उनीहरूले ठाउँ छनौट गरिसके 5 खाल एउटा छनौट गरेको छ त्यो ठाउँमा। अब यो 400 केबीको लाइन अब त्यहाँ लाने र उसले चाहिँ त्यहाँ आफ्नो चाहिँ संयन्त्र खडा गर्छ क्याम्प बनाउँछ। त्यहाँबाट अब मिसाइल के छ उनीहरूको योजनामा अब चीनलाई प्रहार गर्नको निम्ति एउटा अखाडा त्यहाँ बनाउँछ। हेर्नुहोस् है त्यहाँ अखाडा बनाउँछ त्यसले त्यहाँका आफ्ना चाहिँ संवेदनशील सामग्रीहरू लिएर आउँछ। अनि उसले के भन्छ भने त्यहाँ लेखेकै छ उसले के भन्छ भने यो त्यसको सुरक्षा चाहिँ नेपालले दिन सक्दैन भन्छ उसले। जुन खाडी मुलुकहरूमा गरिएको थियो त्यही
नेपालले दिन सक्दैन, हजुर हाम्रो सुरक्षा हामी नै गर्छौँ भनेर अमेरिकाले उतातिरबाट लिएर आउँछ। अमेरिकन सेना त्यहाँबाट आउँछ। हजुर त्यहाँ अहिले नै अमेरिका सेना राख्ने भनेर लेखिएको हुँदैन। हजुर हजुर त्यति बेकुफ चाहिँ अमेरिकनहरू छन् हजुर हो होइन। हुन त उनीहरूले हाम्रो चाहिने भनौँ न भने कर्मचारी नियुक्ति त हाम्रै मातहतमा हुनेछ र एमसिसीले स्वतन्त्र रूपमा गर्न सक्ने छ भन्ने खालको कुरा त्यहाँ त उल्लेख गरिएको छ। उल्लेखै गरिएको छ। हजुर कर्मचारी त उसैले उल्लेख गर्छ, त्यति मात्रै होइन। हजुर उसले के गर्छ, त्यो आउने सेनाहरूले कुनै गल्ती गर्ला, हजुर हजुर किन विभिन्न ठाउँमा चाहिँ थुप्रो केसहरू चाहिँ घटेका छन् हजुर हजुर होइन। सेनाले गरेका कामहरू कुनै चाहिँ घटना केही पर्ला सुरक्षाको लागि भनेर गोली नै चलाउला अमेरिकन हजुर हजुर सेनाले। हजुर हजुर त्यो भयो भने उसलाई मुद्दा कसले चलाउँछ? यहाँको अदालतमा चल्दैन त्यो मुद्दा, हजुर पाइँदैन भने हजुर त्यो हामी नै चलाउँछौँ, उहीँ लगेर चलाउँछौँ। भनेपछि घटना घट्छ नेपालमा तर मुद्दाको फैसला हुन्छ अमेरिकामा। कसैले गर्छ। भनेपछि मैले यहाँसँग एउटा जिज्ञासा के गरेँ भने नेपाल र अमेरिका, नेपाल पनि एउटा सार्वभौम सत्ता सम्पन्न, मैले यसरी भन्छु कि अमेरिका भन्दा जेठो मुलुक नेपाल हो। र किनभने हामीलाई थाहा छ अमेरिका त कति भएर 1600 पत्ता लागेको नहुने, धेरै भएकै छैन नि अमेरिकाको त। तपाईँको चाहिने धन्दै तपाईँको 400-500 को चाहिने शताब्दी भएको नहुने। भनेपछि त नेपालको इतिहासलाई हेऱ्यो भने त नेपाल त त्योभन्दा धेरै अगाडिको हो। भनेपछि अमेरिकाको हिसाबले त ऊ शक्ति सम्पन्न होला, नेपाल त अमेरिकाको त दाइ देश हो र सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल हो। त्यस्तै गरेर अमेरिका पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकै हो। भनेपछि अनि अमेरिकाका यी सबै कुराहरू स्वीकार्नु पर्ने जुन नेपालले भनेपछि त हामीले स्वीकारेको हो कि अथवा चाहिँ उसले हामीलाई स्वीकार्न बाध्य बनायो अथवा हाम्रो कमजोरी कहाँनिर भयो, यसको बारेमा पनि यहाँको विचार राखिदिनुहोस् न। हाम्रो कमजोरी कहाँनिर भयो भने यो सम्झौतामा हस्ताक्षर त भएको त 3 वर्ष भइसक्यो। हजुर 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 1700 उसमा गरेको हजुर अक्टोबर 20 मा 2017 मा भयो। हजुर 17 मा अक्टोबर 20 मा गरेको। जुन बेला काङ्ग्रेसको सरकार थियो र अनि त्यहाँबाट यो अर्थमन्त्रीले गरेको छ ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन समयमा। यस्तो सम्झौता गर्दाखेरि चाहिँ हजुर राजनीतिसँग जोडिएको, फौजी विषयसँग जोडिएको भए त अरूले गर्नुपर्छ नि। हजुर हजुर यो चाहिँ गरेको छ अर्थमन्त्रीले। हजुर उता उसको काउन्टर पार्ट चाहिँ को छ भने त्यो अमेरिकन प्रोजेक्ट भएस त अमेरिकाको अर्थमन्त्रीसँग गर्नुपर्छ नि। हजुर हजुर एमसिसीको एउटा कर्मचारी छ। हजुर हो हो यहाँ उपसचिव स्तरको हुन्छ त्यसको। हजुर हजुर कहाँको मन्त्री राष्ट्रको कहाँको एउटा उपसचिव कर्मचारी हजुर को बिचमा सहमति भएको छ। हजुर यिनलाई अहिले त्यो कर्मचारीमा भएको सहमति गरिहालियो। हजुर अब हाम्रो त दायित्व जिम्मेवारी हो हजुर हजुर त्यसलाई लागू गर्ने भनेर अब ज्यान छोडेर यिनीहरू त्यहाँ लागेछ। हजुर हजुर त्यहाँ सम्झौता गरेको, यिनीहरूले त्यहाँ सम्झौता गरिसके। हजुर अनि पछि गएर चाहिँ यो यिनी अहिलेको परराष्ट्र मन्त्री गए। हजुर त परराष्ट्र मन्त्रीलाई फेरि बोलायो उसले। हजुर यहाँ धुमधाम प्रचार के भयो भने हाम्रो अब अन्तर्राष्ट्रिय प्रतिष्ठा कति माथि उठेछ त। हजुर अमेरिकाले बोलाउन थाल्यो हाम्रो मन्त्रीहरूलाई हो हो भनेर यहाँ प्रचार गरेर फेरि त्यसको बोलायो। तर किन बोलायो मुख्य कुरो त त्यहाँनिर हुनुपर्ने हो। हजुर बोलायो भनेर ओलीले धुमधाम मचायो यहाँ। अब हजुर अनि किन बोलाएको रहेछ भनेर चाहिँ पछि थाहा भयो। उसले चाहिँ त्यहाँ अब एमसिसी लागू गर्नलाई अब तुरुन्तै लागू गर भनेर उसले त्यहाँ हस्ताक्षर चाहिँ गरेका छैन भन्छन् यिनी अहिलेसम्म। हजुर हजुर त्यहाँ गरायो कि हामी त गरायो कि भन्ने आशंका लागेको छ। हजुर हजुर तिमीले हस्ताक्षर गरेर आयो, गरेको भए नढाँट राष्ट्रलाई भनेको थियो हामीले। हजुर गरेको छैन भनेको छन्, ल खैर गरेनछन् रे। हजुर हजुर जे होस् त्यहाँ यिनले सहमति सीमा नै तोकेर पठाएको छ क्यारे होइन र? होइन, यहाँ अब गर्नु अब अहिले हजुर यही 15 गतेसम्म हो गर्नुपर्ने सीमा तोकेर आए। हजुर हजुर ल हेर्नुहोस्। हजुर हजुर अब यसले यो दुईटा देशको बिचमा जुन सामान्य सहमति हुन्छ हजुर त्यसको लागि चाहिँ सरकारी स्तरमा हुन्छ नि, त्यहाँ अब संसदले किन पास गर्नुपर्छ? हजुर हो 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 3-4 कुरा मात्रै संसदले भनेको छ। जस्तो फेरि यो त राष्ट्र बीचको सम्झौता पनि होइन यो, एउटा त्यहाँको परियोजनासँग गरेको परियोजनासँग। हजुर तर उनीहरूले किन गरे? उनीहरूलाई नै आशंका छ। हजुर किनभने यस्तो सैनिकसम्म राख्ने, त्यहाँ भएर भोलि त्यहाँबाट मिसाइल त्यहाँबाट हान्नु पर्यो भने हजुर उसले एन्टी मिसाइल हान्ला, चाइनाले फेरि ऊ पनि चुप लागेर त बस्दैन। हजुर हजुर त्यो
त्यहाँ चाहिँ पड्किने कहाँ हो भने नेपालमा हुने हो। हजुर, त नेपाल त कुरुक्षेत्र हुने भइहाल्यो। हजुर हजुर त्यस्तो अवस्थामा त सरकारले फेरि उल्टाइदेला भनेर हजुर अहिले के भनेदेखि संसदले पारित गर्ने भनेर उनीहरूले ल्याएको शर्त हो। हजुर हजुर नत्र भने यो संसदमा भन्नाले कार्यान्वयनको लागि पक्का बनाउन उनी खोज्दैछ। नत्र हामीले थाहा पनि नपाइकन यिनीहरूले गरिसक्ने रहेछ। हजुर किनभने उसैले भन्यो ए पक्का गर्नु, त्यसको निम्ति चाहिँ अहिले यदि यो सम्झौतालाई संसदबाट पारित गर्न नपरेको भए चाहिँ नि त हामीलाई थाहा हुन्थेन। किनभने ज्ञानेन्द्र बहादुरले सही गर्यो भन्ने त अहिले नै आएर थाहा हुँदैछ। हजुर उतिखेर त सही गर्यो भन्ने पनि थाहा थिएन। अनि यो यसरी यो राष्ट्रलाई नै गुमराह बनाएर र राष्ट्र ठगिने गरेर हाम्रा नेताहरूले किन यस्तो क्रियाकलापहरू गर्छन्? यसको कारण के छ त भने उनीहरूलाई चुनाव जित्नको निम्ति खर्च कसले दिन्छ? हजुर अहिले चुनाव कति महँगो भएको छ हेर्नु। हजुर भनेपछि चुनाव जित्नको लागि राष्ट्रलाई बन्धक बनाउने होइन, बन्धक बनाउने। हजुर अहिले उनीहरूले चुनाव त जसरी नै जित्नु पर्यो। अब यति खर्चिलो छ कि हजुर अब एउटै मान्छेले 10-12 करोड चाहिँ खर्च नगरिकन चुनाव नजित्ला जस्तो छ। हजुर हजुर अनि त्यहाँबाट त त्यसलाई चाहिँ खर्च दिनु पर्यो। हजुर अनि पार्टीले सधैँभरि आफू सत्तामा बसिराख्नु पर्यो हजुर होइन। यहाँ त चुनावमा अरू प्रतिस्पर्धा छँदै छैन, पैसाको प्रतिस्पर्धा छ। हजुर हजुर अनि त्यहाँबाट एउटा उनीहरूले त्यस प्रकारको पार्टी सञ्चालन गर्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, त्यो कहाँबाट आउने हो? अर्को कुरा के भने अब उनीहरू त यति हतोत्साह भए जस्तो बुझिन्छ कि अब अमेरिकाले यहाँ यसरी चाहिँ पकड जमायो भने हजुर हुनेवाला के छ त भने यहाँको राजनीति पनि उसैले कन्ट्रोल गर्छ। हजुर हो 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 हेर्नुहोस् है, हो कन्ट्रोल गरिसकेपछि ऊप्रति वफादार जुन हुन्छन् ती वफादार मध्ये त प्रधानमन्त्री भइस्, त अर्थमन्त्री भइस्, त फलानु मन्त्री भइस् बनाइदिन्छ। यिनलाई त्यो पनि आशा छ। हजुर ए जनताको हामी हाम्रो क्षमताले बन्न सकिँदैन भनेपछि अब यो अमेरिकाले यहाँको भनाइअनुसार अब यो हामीलाई चाहिँ नि अर्थमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सारा कुराहरू अमेरिकाले टिको लगाइदिन्छ भन्ने यहाँको आशय हो। अब त्यसले बनाइदिन्छ, त्यो आउन पायो भने त्यसलाई ल्याउनु पर्छ। हजुर किन त्यो आयो भने ढुक्क हुन्छ हामीलाई। हजुर हजुर त्यस कारण चाहिँ उसैले बनाइदिन्छ। जो बनाउनु पर्ने बनाइदिइरहेछ नि त। सिरियामा गएर त्यसै बनायो, ऊ अरू गर्यो, अरू बन्न पाएन भने चाहिँ बम ठोकिया छ, सारा गरिया छ, त्यो गरिरहेछ। अनि मैले यहाँको भावनाप्रति थोरै शङ्का गरेँ। किन शङ्का गरेँ भने म एउटा पत्रकार पनि हो, मैले शङ्का गर्न पाउनु पनि पर्छ भनेपछि त्यो हदसम्म यो मुलुकका नेताहरूले सोध्छन् र भन्ने मैले एउटा शङ्का गरेँ। अब यहाँ पनि एउटा नेतै हो नि त फेरि। अब त्यो नसोच्नु पर्ने हो। हजुर सामान्यतया त उनीहरूको देशको सुरक्षा गर्ने, हजुर जनताको सुरक्षा गर्ने त पार्टीका नेताहरूको कर्तव्य हो नि त। हजुर हजुर त्यही भनेर उनीहरूले राजनीति गरेका हुन् नि त। हजुर हजुर त्यो पार्टी त्यसै भएर स्थापना भएको हो। हजुर हजुर कम्युनिस्ट पार्टी चाहिँ त्यो महान उद्देश्यको लागि नेपालमा समाजवादको स्थापना गर्न, समानताको, विदेशी हस्तक्षेपको अन्त्य गर्नको निम्ति यो पार्टी बनेको। हजुर त्यो पार्टीको चाहिँ नाम बजाएर चाहिँ यहाँ ओली चाहिँ प्रधानमन्त्री भएका छन्। अब प्रजातान्त्रिक समाजवाद भनेर त्यो उद्देश्य राखेर चाहिँ नेपाली काङ्ग्रेस गठन भयो। बिपी कोइराला लगायतले गठन गरे। हजुर हजुर अब त्यसैको नाम बजाएर अब उनी राजनीति गर्दैछन्। हुँदाहुँदै यसलाई विकृत बनाउँदै लगेर उनीहरू यहाँसम्म पुगे र अहिले ल भन्नुहोस् त यो उनीहरूलाई नत्र भने यदि थिएन भने यत्रो विरोध भइरहेछ। नेकपाको त सब धेरै जसो कार्यकर्ता यसको विरोधमा छन्। हजुर कुनै पनि कमिटीमा ओलीको बहुमत छैन। हजुर जस्तो सचिवालयको बैठक राख्ने भनेको 3 पल्ट भइसक्यो। हजुर अरू सबै थोक गर्न उनलाई चाहिँ स्वास्थ्यले दिन्छ, बैठक बस्नु स्वास्थ्यले दिँदैन, ऊ कहिले जाँदैन। ल मेरो स्वास्थ्यले दिएन भन्दै बैठक सार्दै गर्छ। हजुर हजुर किनभने त्यहाँ त्यो छलफल ल्यायो भने आफू अल्पमतमा परिन्छ। हजुर बहुमतले नगर भनिदिन्छ भने डर छ। भनेपछि यहाँको आशय भनेको वर्तमान प्रधानमन्त्री केपी ओलीले सबै बैठकहरू छलेर एमसिसी पास गर्न खोज्दैछन् भन्ने आशय हो। एकदमै हजुर प्रष्टै छ। त्यो त मिडियामा पनि आएको छ। हजुर त्यो प्रष्ट व्यवहारले नि त्यही देखिएको छ। हजुर र अब जुन त्योभन्दा तल्लोको अर्को कमिटीमा लगाउँ भने, स्थायी समितिमा लगाउँ भने झन् धेरै ठुलो बहुमतले त्यो पारित गरेको छ। हजुर
केन्द्रीय कमिटीमा लगौँ भने झन् त्यसले त कार्यदल नै बनाइदियो झलनाथजीको नेतृत्वमा। हजुर त्यो कार्यदलले ल्याएको रिपोर्ट त लागू गर्नुपर्ने हो नि। हजुर हजुर कार्यदलले त यथावत रूपमा लागू हुँदैन भने 31वटा बुँदा दिएको छ। हजुर हो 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 31 बुँदे चाहिँ सुझाव सहित दिएको छ। हजुर हो है त्यो चाहिँ त लागू गर्नु पर्यो नि। हजुर तर त्यो लागू गर्नुपर्छ भनेर उनीहरू बैठकमै औपचारिक बैठकै बोलाउँ खारिज गरिदिन्छन्। अनि ठ्याक्कै मैले यो जुन त्यो कार्यदलको कुरा यहाँले उठाउनु भयो मलाई यहीँनिर पनि यसो जिज्ञासा लिन मन लाग्यो यहाँको। जस्तै कार्यदल 3 सदस्यीय केन्द्रीय कमिटीले कार्यदल बनायो, जस्तै संयोजक बन्नुभयो वरिष्ठ भन्नाले नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा भीमरावल डाक्टर भीमरावल र वर्तमान के अरे परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको सदस्य हुने गरेर बनायो। अनि त्यस पछाडि त्यो कार्य समितिले ल विशेष गरेर वरिष्ठ नेता झलनाथ खनाल अथवा त्यो जुन त्यो समितिको संयोजकको भावना हुन्छ यो हिसाबले यो जुन छ यो हिसाबले कुनै पनि हालतले पास गर्न हुँदैन भन्ने खालको कुरा उहाँले पनि व्यक्त गरिरहनु चाहिने भएकै छ, विभिन्न मिडियामै कुरा आएकै छन्। तर अनि उहाँको यो जुन कार्य समितिको संयोजककै यो भावनालाई पनि बाइपास गर्न मिल्छ मिल्दैन के छ यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? अब यो पार्टी पद्धति अनुसार हो भने त्यो मिल्दैन। हजुर हजुर पार्टीमै राखेर छलफल गर्नुपर्छ। हजुर हजुर यहाँ सुझावहरू कस्ता छन्, ठिक छन् कि बेठिक छन् भनेर त्यहाँ छलफल गर्नुपर्छ। हजुर हजुर तर यहाँ त पार्टीको बैठकै राखेको छैन। हजुर हजुर ठिक बेठिकको छलफल त त्यहाँ हुनु पर्यो नि। हजुर उहाँहरूले दिनुहुन्छ कि यति कारणले ठिक छ भनेर हजुर त्यहाँ बहस छलफल हुन्छ पार्टीमा त हजुर अनि लागु हुन्छ। तर यहाँ बैठक बस्ने कुरा छैन। हजुर र उहाँले यो आफ्नै पार्टीको बैठकलाई बाइपास गरेर हजुर आफ्नै पार्टीको अनुशासन तोडेर भनौँ एक प्रकारले। हजुर अनुशासन त त्यो हो नि, हजुर तोडेर अब जबरजस्ती एमसिसी पास गर्न खोज्नुको अर्थ के हो त? हो हो त्यहाँभित्र त रहस्य छ। हजुर त्यहाँभन्दा ठुलो चाहिँ उपलब्धि उहाँहरूले देख्नु भएको छ व्यक्तिगत रूपमा के हो भने, किनभने ओलीजी त पहिले पनि महाकाली चाहिँ को विरोध महाकाली सन्धिको विरोधमा हुनुहुन्थ्यो। पछि गएर म त्यहाँ आउँछु अहिले, त्यो पोइन्टमा म अहिले आउँछु। र अझै म यसमा के कन्सन्ट्रेट मेरो रह्यो भन्दाखेरिमा नेपालमा एमसिसी सम्बन्धी जबरजस्त 2वटा धारणाहरू देखिएको छ। एउटा धारणा यसलाई पास गर्नै पर्छ भन्ने, एउटा धारणा यसलाई पास गर्नै हुँदैन भन्ने। र यहाँनिर कतैतिर के कुरा जोडिएको छ भन्दाखेरि पास गर्नै पर्छ भन्ने यो चाहिँ नि अमेरिकन लबी हो। अनि पास गर्नै हुँदैन किनभने अमेरिकाले हामीलाई काउन्टर दिनको लागि र बीआरआईलाई तपाईको चाहिने के अरे यसलाई चाहिने विफल पार्नको लागि आएको एमसिसी हो र नेपाल पनि एउटा चाहिने बीआरआईको गेटवे भएको हुनाले यसलाई चाहिँ पास गर्न दिन हुँदैन भन्ने यो चाइनाको धारणा हो भन्ने यस्ता जबरजस्त कुराहरू पनि उठेका छन्, विभिन्न मिडियाहरूले उठाएका पनि छन्। अब यहाँ एउटा वरिष्ठ व्यक्तित्वको नाताले यो दुईटा धारणा के हो अथवा हो होइन, यसमा सत्यता कतिको छ, यहाँ के ठान्नुहुन्छ यसको बारेमा? अब यो अमेरिका पक्षधरदेखि बाहेक हजुर अरू कसैले यसलाई समर्थन गरेको मैले पाएको छुइनँ। हजुर जो अमेरिकी पक्षधर भनेर चिनिएका छन् हजुर उनीहरूदेखि बाहेक हजुर हजुर अरू कसैले यसलाई समर्थन गरेको मैले पाएको छैन। हजुर हजुर अब एउटा पहिला के भ्रम थियो भने 55 अरब रुपियाँ छोड्नु हुँदैन, त्यसकारण लिनुपर्छ भन्ने पनि आएको थियो। तर अहिले बहस छलफल गर्दै जाँदाखेरि त्यो पैसा ठुलो कुरो होइन। हजुर हजुर देशै ध्वस्त हुने रहेछ। हजुर हजुर रण मैदान बन्ने रहेछ। हजुर हजुर देश रण मैदान बनाउने शर्तमा 55 अरब रुपियाँ लिनु हुँदैन भन्ने जनताले बुझेका छन्। हजुर त्यसकारण यो चाहिँ अमेरिकी पक्षहरूको भनाइ नै हो यो लिनुपर्छ भन्ने चाहिँ। हजुर अब जहाँसम्म चाइनिज हो उनीहरूको चाहना त नगरिदिए हुन्थ्यो भन्ने पक्कै पनि छ, किनभने अमेरिकी शक्ति बढ्ला भित्र बढ्छ। अमेरिकालाई त्यो चीनसँगै उ गर्नको निम्ति ल्याएको हो यो। हजुर हजुर त्यसकारण नगरिदिए हुन्थ्यो भन्ने चाहिँ छ। तर जसरी चाहिँ अमेरिकाले आफ्नो चाहिँ लबिङ गरेर उनीहरूका गोप्य किसिमले चाहिँ उनीहरूलाई चाहिँ सम्झौता गराएर अनेक षड्यन्त्र गरेर यो ल्याउँदैछ, चाइनाले त्यस्तो भूमिका चाहिँ खेलेको छैन। चाहना त उनले राखे होला। हजुर हजुर जहाँसम्म हाम्रो कुरा हो चाइनालाई घाटा हुने भयो भनेर हामीले विरोध गरे होइन यसको। हजुर हजुर हामीलाई घाटा हुने भयो। हजुर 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 हामीलाई चाइना त आफै शक्तिशाली छ, उसले पर्गेलिहाल्छ नि। हजुर हजुर हामीले किन टाउको दुखाउनु? भनेपछि अब मैले शङ्का गर्दा यहाँलाई शङ्का गर्न त पाउन त पर्यो नि त। हेर्नुहोस् जस्तै अब यहाँ पनि एउटा अलिकति भन्नाले अलिक कडा
अलिक कडा चाहिँ नि कम्युनिस्ट नेताको एउटा चाहिँ नि ऊ भित्र पर्नुहुन्छ यहाँ पनि। अब मैले शङ्कै गरेर यहाँ परिस्थिति यो कुरा राखेँ। अनि अब यहाँ अलिक कडा कम्युनिस्ट पार्टीको चाहिँ नि नेता पनि हुनुभयो। अनि फेरि चाइनामा पनि अहिले विविध उदारवाद त्यहाँ पनि एक खालको त छ। जेसुकै भए पनि एउटा कम्युनिस्ट पार्टीको नै उदय भइराखेको छ त्यहाँ भनेपछि यहाँको कतै अब घुमाउरो पाराले त्यतापट्टिको समर्थन त होइन यो? होइन, किनभने हामीले चाहिँ ठिक छ, चीनको त विभिन्न ठाउँमा अमेरिकासँग परिरहेको छ। हजुर हजुर, त्यो उसले पर्गेल छ, हामीले किन टाउको दुखाउनु? हजुर हजुर हजुर, हाम्रो एउटा देशलाई कसरी बचाउने, कसरी समृद्ध गर्ने भन्ने हामीलाई त्यो चिन्ता छ। हजुर हजुर, हामीले दुनियाँका चिन्ता गरेर केलाई हिँड्नु परेको छ र? हजुर हजुर, चाइनाले आफैले त्यसको सामना गरिहाल्छ। हजुर, अहिले उसको ट्रेड वार अमेरिकासँग परेको छ, हामी किन त्यहाँ मिसिन जाने? हामी त फेरि के त एउटा जिरा जस्तो पनि नहुने होला, केलाई जानु परेको छ र हामीलाई? उसले आफैले पर्गेल छ। हजुर हजुर, ऊ एउटा शक्ति राष्ट्र भएको हुनाले अब भिडन्तै भयो भने उसले आफूले गर्ला, त्यसको चिन्ताले होइन हामीले गरेको। हजुर हजुर, हामीले चाहिँ हाम्रै चिन्ताले। हाम्रो देश रणभूमि बन्यो भने के रहन्छ त? सिरिया आज के भएको छ? हजुर हजुर, अफगानिस्तान के भयो ल भन्नु? हजुर, हो हो हो, चाहेर पनि अमेरिकी सेना फर्काउन सक्दैन। जुन इराकबाट अमेरिकी सेना फर्काउन लाग्दाखेरिमा मेरो क्षतिपूर्ति यहाँ कति भएको छ हिसाब गर, अनि बल्ल त्यो मूल्य तिरेपछि मात्रै म फर्काउँछु भनेर उसले भनि नै सकेको अवस्था हो अहिले त। हजुर, भनेपछि नेपालमा पनि त्यही अवस्था हो कि म यहाँ पसिसकेपछि त फिर्दै हुँदैन। हजुर हजुर, रेकर्डै छैन। हो हो, एउटा त्यो छ। फेरि यता हजुरको चाहिँ यहाँले कतिको हेर्नु भएको छ, यो त हजुरको चाहिँ धारा उसको के अरे 5 को जुन एउटा बुँदा छ त्यहाँ 5.5 मा के लेख्या छ भन्दाखेरिमा सम्झौता सकिएपछि पनि अमेरिका चाहिँ नि फर्किने कुनै कुरा, जुन त्यहाँ लगभग 6वटा जति त्यसका शर्तहरू छन्, फर्किने कुनै पनि त्यहाँ गुन्जाइस छैन। त्यो कुरा चाहिँ उसले लेख्या सकेपछि अब कुन उद्देश्यले आएर छ त्यो? हजुर हजुर, यो 55 अरब रुपियाँ कसरी बुझाउने नेपाललाई भनेर आएर छ कि? हजुर, त्यसको पछाडि चाहिँ के रहेछ त? अनि अर्को एउटा बुद्धिजीवी र विभिन्न सञ्चार माध्यमले एउटा शङ्का पनि गरेको छ। यहाँको बुझाइ के छ भनेर मैले यो बुझ्न खोजेँ। जस्तै अमेरिकाले खाडी देशहरूमा प्रशस्त मात्रामा त्यहाँ गल्फ कन्ट्रीहरूमा त्यहाँ पेट्रोलियम पदार्थ इन्धन प्रशस्त थियो, त्यहाँ आँखा गाड्यो। त्यस्तै गरेर नेपालमा पनि जुन युरेनियम लगभग विश्वको एउटा चाहिने उत्कृष्ट युरेनियम नेपालमा पाइन्छ। त्यस पछाडि त्यो मात्रै होइन, एउटा तामा खानी पनि नेपालमा विश्वकै उत्कृष्ट तामा खानी पनि छ। यो दुईटा कुराहरूको चाहिँ आँखा गाडेको हो र यदि अमेरिका नेपालमा एमसिसी मार्फत प्रवेश गर्यो भने त्यसलाई फर्काउन सकिँदैन भन्ने खालका कुराहरू पनि उठेका छन्। यसको बारेमा यहाँको बुझाइ के छ? त्यो ठिकै हो। हजुर, अहिले उसले त्यो गरिसक्यो। हजुर, दैलेखमा पाइन्छ भने छ। हजुर, हो, त्यो दैलेखमा उसले सर्वे गरिसक्यो। हजुर हजुर, हो हो, त्यहाँ चाहिँ नि 1 नम्बरको चाहिँ नि तामा खानी छ अरे दैलेखमा। भयो भने अब उसले के गर्छ त भने त्यो ठाउँमा उसले आफ्नो परियोजना लागू गर्छ। हजुर, लागू गर्छ र त्यो नेपालले छुन पनि पाउँदैन। किन त्यो त उल्लेखै छ। सही गरेपछि त्यो सबै अमेरिकाले गर्ने हो, नेपालले त सहयोग गर्ने हो। के चाहिन्छ हजुर त्यो उपलब्ध गराइदिने हो। हजुर, होइन, त्यो बाँकी काम गर्ने त अमेरिकाले हो नि। यहाँभित्र कहाँ के छन् त्यो त सबैले उसले चाहिँ त्यो दौरानमा चाहिँ सबै उसले नियन्त्रण गर्ने हो। हजुर, त्यसको उद्देश्य एउटा अर्को त्यो पनि हो। हजुर, अब भनिसकेपछि अनि एमसिसी चाहिँ के रहेछ त? हो भनेपछि यतातिर त कहाँ विभिन्न खानी अथवा चाहिँ युरेनियम प्रशोधन गर्नको लागि निजी के अरे उहरूलाई पनि कम्पनीहरूलाई पनि दिने भन्ने खालको कता सरकारले निर्णय पनि गरेको छ क्यारे होइन? अब त्यो उसले गराउँदै जान्छ। अब हजुर हजुर, अब विदेशीलाई पनि दिने भन्दै गराउँदै त्यो सबै कानुनी प्रावधान फुकाइदिँदै जान्छ। हजुर हजुर, होइन, त्यो त अब उसले चाहिँ पहिला त यहाँ आएर हजुर यो सदनले पास मात्रै गरोस् न, अनि त उसले त्यो सबै गरिहाल्छ। अब यहाँको विचारमा अब यसलाई मैले चाहिँ अलिकति अब्जेक्टिभ वस्तुगत मैले चाहिँ नि यहाँबाट उत्तर चाहेँ। एमसिसी पास गर्न हुन्छ कि हुँदैन एउटा, अर्को चाहिँ नि के संसदबाट यो एमसिसी पास हुन्छ त? अब यो पास गर्नुहुन्छ कि हुँदैन भन्दा त अब यस्तो एमसिसी पास गर्नुहुन्छ कि हुँदैन भन्दा हुँदैन भन्ने सोझै भइहाल्यो। हजुर, राष्ट्रघात यहाँभन्दा ठुलो राष्ट्रघात त अरू केही पनि हुँदैन। हजुर हजुर, अब जहाँसम्म नेकपा भित्रको विवादमा उहाँहरूले दिनुभएको कुरा यो सुधार गर्यो भने हजुर हजुर चाहिँ पास गरे फरक पर्दैन भनेर जो सुझाव दिनुभएको छ, हजुर, त्यस सम्बन्धमा अमेरिकनले आफ्नो धारणा राखिसके। हजुर हजुर, यसमा सुधारको कुनै गुन्जाइस छैन भनिसके। हजुर हजुर हजुर, सुधार त गर्ने भएनन्। भनेपछि त श्रीलङ्काले जसरी एमसिसीलाई चाहिँ नि फर्काइदियो, नेपालले पनि फर्काउनु पर्छ भन्ने यहाँको धारणा हो। अब त्यसो हुनाले
अब यो संसदबाट पारित गर्नु हुँदैन, 15 गतेभित्र भनिएको छ होइन, अब 10-12 दिन बाँकी छ। हजुर। त्यसकारण यो पारित गर्नु कुनै पनि हालतमा हुँदैन। हजुर। अब त्यहाँ टेबल भयो भने के हुन्छ भन्ने जुन कुरा छ, जे पनि हुनसक्छ। हजुर। हजुर। हामीले बुझेकै छौँ हजुर। होइन, यहाँ के कुराको खेलले कस्तो हुन्छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। हजुर। हजुर। किनभने संसदमा पेस मात्रै गरौँ न, पास गराउँछु भनेर उसले हिँडिरहेका छन्, देउवा हिँडिरहेका छन्। हजुर। उनीहरूसँग के छैन र अहिले सबै कुरा छ। अनि तर फेरि यतातिर तपाईँको चाहिँ नि भीम रावल, के अरे झलनाथ खनाल अनि त्यस्तो लगायतको एउटा ठुलो समूह त कुनै पनि हिसाबले पास गर्नु हुँदैन भन्ने पनि छ नि त। तर अब त्यो हो भनेदेखि त त्यो टेबलै हुँदैन नि। हजुर। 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 त्यो त टेबलै हुँदैन। अनि टेबल भएन भने एमसिसीको भविष्य के हुन्छ? अब टेबल भएन भने उनीहरूको भनाइ के छ भने त्यसो भए हामी आफै जान्छौँ भनेको छ। टेबल 15 गतेभित्रसम्म टेबल भएन भने एमसिसी फर्कन्छ भनेको छ। हजुर। हजुर। हामी फर्किनु पर्यो भने देखा जाला भनेर भनेको छन् फेरि। हो म यहाँनिर पनि आउन खोजेको थिएँ। त्यस कारण हामीले देखाइदिन्छौँ पनि भनेको छन्। हजुर। त्यो के हुन सक्छ यहाँको अनुमानमा? होइन, त्यो त अब उनीहरूले होला। अब उनीहरूले अमेरिका अब धेरै शक्तिशाली छ, सारा छ, यहाँ उसको आधारहरू छ। हजुर। हजुर। धेरै वर्ष भयो राजदूतावास राखेको, यहाँ उसका पक्षमा सङ्गठनहरू छन्, मान्छेहरू छन्। अब यहाँ चाहिँ उसले सेना हतियार पनि ल्याइसकेको छ भन्ने पनि मान्छेहरूले चर्चा गर्छन्। हजुर। अब यो कम ऊ बनेर बसिया छैन नि। हजुर। त्यस हुनाले उसले त्यो गरिरहेछ। अब यो पास भएन भने अहिलेको उसको चाहिँ निर्णयअनुसार एमसिसी फिर्ता हुन्छ। हजुर। हजुर। तर एउटा चाहिँ यहाँ कतै कतै चाहिँ त्यहाँ मान्छेहरूले त्यो पनि अनुमान गर्छन्। प्लिज प्लिज त्यो के छ भनेदेखि अब पासै भएन भनेदेखि चाहिँ अझै टाइम लिएर पास गराउनको समय थपिदिने हो कि भन्ने पनि छ। हजुर। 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 हो हो त्यो चर्चा पनि घैँघुई चर्चा थालेको छ। हजुर। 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 पास नहुने हो कि भनेदेखि उनले विकल्पको रूपमा यसलाई समय थप गरिदिने र लम्ब्याइदिने, त्यो बिचमा भूमिका खेल्ने। हजुर। हजुर। होइन, अब यहाँ त उसले त थुप्रो लगानी लगाउनेवाला छ। हजुर। अब अरबमा यहाँ पैसा वितरण गर्न थालेपछि त के हुन्छ के हुन्छ। हजुर। हजुर। होइन, यस्तै हो त देश त होइन, हामीले चिनिरहेका छौँ मान्छेहरू पनि। त्यस कारण के हुने हो भन्ने कुरा त्यो त समयले देखाउला। होइन, भन्नाले पैसाको ठुलो खेल हुन्छ भन्ने आशा, पैसा पावर सबैतिरको चाहिँ खेल भनेपछि यहाँको विचारमा जस्तै यदि ल एमसिसी पास भएन, फर्कियो भनेपछि के नेपालभित्रै खालको अशान्ति सिर्जना हुन्छ भन्ने यहाँले अनुमान गर्नु भएको छ? त्यस्तो केही हुँदैन। हजुर। त्यस्तो किन हुने? हजुर। होइन, हो, किनभने नेपाल त अमेरिकाभन्दा जेठो देश हो। जस्तो अब मैले त भनिसकेँ। जस्तो भनौँ न, भारतले चाहिँ त्यहाँ हुने बाटै बनाइदियो। हजुर। मान्छेहरू भन्दै थिए नि, अब यो अहिले लिम्पियाधुरा र चाहिँ लिपुले कालापानी हामीले उठाउन थाल्यौँ भने भारतले के गर्छ के गर्छ? हजुर। उसले त बाटै बनाइसक्यो, सेनै राखेको छ त्यहाँ कालापानीमा। हजुर। हजुर। यस्तो कुरा गरेर नेपाललाई ध्वस्त पार्ने हो भन्थे नि, खोइ त। पारित गर्यो संसदले, के चाहिँ गर्यो त? ल ठिक छ, अब मैले लगभग अब मेरो प्रवेश त्यतैतिर पनि हो। हामी एमसिसी र अर्को चाहिँ हाम्रो यो सीमा सम्बन्धी कुराहरूमा पनि आउँदै थियौँ। अब यो नेपाल र भारत बीच, विशेष गरेर भारत नेपालको नजिकको छिमेकी, यो हामी सबैलाई थाहा भएकै कुरा हो र हरेक हिसाबले उसले त भन्ने गर्छ रोटी बेटीको सम्बन्ध भएको, तर व्यवहार के गर्छ त हामीले महसुस गर्ने कुराहरू भए। जेसुकै भए पनि लामो भूभाग सीमा जोडिएको भारत हो हाम्रो र नजिकको छिमेकी हो हरेक हिसाबले। अब यति हुँदै पनि भारतसँग यो सीमा विवादहरू नेपालको कुन कमजोरीले अथवा चाहिँ भारतको कुन कमजोरीले यो सल्टिन नसक्नुका कारणहरू के हुन्? यहाँ एउटा परराष्ट्र विज्ञ पनि भएको हुनाले यसको बारेमा पनि यहाँको धारणा राखिदिनुहोस् न। अब यो चाहिँ अहिलेको जुन नेपालको अवस्थिति छ, यो क्षेत्रफल छ, यसको सिमाना, यो अन्तिममा निर्णय गरेको चाहिँ सुगौली सन्धिले हो। हजुर। हजुर। पहिले त हाम्रो सिमाना त उता सतलज नदीसम्म थियो, यता टिस्टासम्म। हजुर। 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 होइन, त्यो त्यहाँ अब सम्झौता भइसकेपछि 1816 भएको सम्झौता अनुसार निर्धारण भएको नेपालको सिमाना हो। शासक वर्गले त्यो मान्दै आए र यसलाई नेपाल चाहिँ अब हाम्रो यति नै हो भन्ने स्वीकारेर अब त्यसको सिमाना निर्धारित भयो। होइन, हजुर। हजुर। अब त्यसमा प्रष्ट रूपले के भनेको छ भने
काली नदीको त्यसको 5 नम्बर धारामा चाहिँ के भनेको छ भने काली नदीभन्दा पश्चिमपट्टिको जनताहरूसँग यहाँका महाराजा धिराजले उहाँका उत्तराधिकारीहरूले अब सम्पर्क गरिने छैन, गरिबक्सने छैन। महाकालीभन्दा पश्चिमको भने त्यसले के देखाउँछ भने महाकाली पनि नेपालकै हो भने हो। महाकाली पश्चिम भनेपछि त महाकाली त पूर्ण रूपमा नेपालको भन्ने अर्थ लाग्छ, यसले त अर्थ आउँछ नि। हजुर त्यो सीमा हाम्रो त्यहाँबाट निर्धारित भएको छ। हजुर अब पछिल्लो चरणमा गएर के गर्यो त भने जब चाहिँ 1962मा चाहिँ चीनसँग चाहिँ युद्ध भयो हजुर इन्डियाको, हजुर त्यहाँ आएर चाहिँ भारतीय सेना बसे हजुर। र अब कसको आदेशले बसे भन्ने कुरा अहिले पनि त्यो त्यति स्पष्ट भएको छैन। हजुर किन त्यतिखेर चाहिँ के अरे महेन्द्रको पालामा त्यो भएको थियो र महेन्द्रले के आधारमा दिए उनलाई त्यो भन्ने कुरा चाहिँ अझै पनि त्यो छैन। जे भए पनि त्यो बेलादेखि बस्यो र अनि त्यसपछि उनीहरूले बिस्तारै के गरे त भन्दाखेरि अब यो कालापानीलाई आफ्नै बनाउनु पर्यो। किनभने रणनीतिक महत्त्वको यो सामरिक रणनीतिको लागि महत्त्वपूर्ण ठाउँ भएको हुनाले यो छोड्नु हुँदैन भन्ने हिसाबले उनीहरूले त्यो गर्न थाले र सेना त्यहाँबाट हटाएनन्। बल्कि उनीहरूले के गर्न थाले भने अब त्यो चाहिँ सन्धिमा लेखेका कुराहरूलाई अब अर्को किसिमले डाइभर्ट गर्नको निम्ति यो महाकालीको चाहिँ मुहान त कहाँ हो चाहिँ लिम्पियाधुरा हो र यो त लिपु लेख पो हो भनेर लिपु खोलालाई यही हो महाकालीको मुहान भनेर अब उनीहरूले नक्सा बनाउन थाले। त्यहाँ एउटा महाकालीको सानो मन्दिर पनि बनाएको छ अरे। अनि त्यो लिपु खोलालाई नै उनीहरूले महाकाली नामाकरण गरिदिए। ठिक छ। अब यसको बारेमा मैले अलिकति धेरै सघन छलफल पनि मैले चलाइसकेका छु, विशेष गरेर हाम्रो बुद्धिनारायण श्रेष्ठ लगायत तपाईँको चाहिँ श्याम श्रेष्ठ, बुद्धिनारायण श्रेष्ठहरूसँग र यसैसँग कन्सन्ट्रेट रहेर पनि गरेको छु। अब मैले यहाँसँग अलि फरक धारले नै जान खोजेको छु मैले त्यो, किनभने त्यो अलिकति यो चाहिँ टेक्निकल पाटो पनि भयो यो चाहिँ नि। हजुर अब मैले के जान खोजेको छु भने अब यो एमसिसी र त हजुरको चाहिने जुन राजनाथले जुन तपाईँको चाहिने त्यो लिपु लेक लिपु भन्ज्याङमा जोड्दै जुन यो मानसरोवर जाने जुन उसको सडक खण्डलाई उसले उद्घाटन गरे, यो चाहिने एमसिसी र कतै चाहिने के अरे त्यो बाटो उद्घाटन भनेको यो मिलेमतो र दुवै कुराहरूलाई कन्फ्युज क्रिएट गर्दै दुवै कुराहरू लागू गर्नको लागि नेपाललाई चाहिने एक खालको भनौँ न एउटा समस्यामा फसाएर दुवै कुराहरू चाहिँ हाम्रो पक्षमा लागू गर्नको लागि अमेरिका र भारतको चाहिँ एक खालको चाहिने के अरे यो भन्नाले आन्तरिक सहमति अनुसार अगाडि एउटा डिजाइन पनि हो भन्ने पनि शङ्का गरिन्छ। यसको बारेमा यहाँको भनाइ के छ? अब त्यो चाहिँ त अब हो कि होइन त्यो त म त कन्फिडेन्टली भन्न सक्दिनँ। किनभने यो एमसिसी प्रति भारतको 100% त्यस्तो समर्थन पनि देखिँदैन। धेरै उत्साह पनि छैन भारतलाई। किनभने भारतको त आफ्नै प्रोजेक्ट छ नेपालमा। अब अमेरिकाले आएर यो अर्को प्रोजेक्ट बनाइन्छ। तर अमेरिकाले भारतलाई पनि त्यहाँ त मुस्न त खोजेको त देखियो नि त। त्यहाँ देखियो, किनभने त्यो चाहिँ भारतको कुनै न कुनै सहमति नभइकन यो लागू हुँदैन होला भनेर भारतलाई त्यो उसले गरिदिएको हो। तर मुख्यतः उसको एमसिसीको प्रोजेक्टको चाहिँ अर्कै उद्देश्य छ। अब यहाँ यिनीहरूले चाहिँ यतिखेर किन गर्यो त भन्दाखेरि अब लामो समयदेखि 58 वर्षदेखि त कसैले क्लेम गरेन, यत्तिकै चलिरहेछ। होइन, उसले सेना पनि राखी छोडेकै छ। अब त्यो भूभागमा चाहिँ उनीहरूले कुनै दाबी पनि गरेका छैन। नेपालले एउटा नक्सा पनि बनाएको छैन। भारतले बनाइदिएको छ त्यो नक्सा। भारतको नक्सामा चाहिँ लिम्पियाधुरा भारतपट्टि पर्छ, नेपालपट्टि पर्दैन। त्यो त ढुक्क भयो। अनि दोस्रो पल्ट चाहिँ यो आन्तरिक खपतको निम्ति बनाए जब चाहिँ उसले यो जम्मू कश्मीरको चाहिँ विशेष अधिकार खोज्नलाई उसलाई चाहिँ दुईटा बनाइदियो भारतले, विभाजन गरिदियो होइन। अनि लद्दाखलाई अर्को राज्य बनाइदियो। त्यसपछि उसले एउटा नक्सा बनाउनु पर्यो। त्यो नक्सामा पनि उसले लिम्पियाधुरा लगायत आफूमा समेट्यो। त्योभन्दा अगाडि पनि नक्सामा त्यही थियो, तर त्यो बेला जनतालाई त्यति मतलब राखेन। तर हामीले त ल है यसरी मिचिएको छ भन्दै गऱ्यौँ। हामीले त मेची महाकाली अभियान पनि गऱ्यौँ, काठमाडौँ पनि गऱ्यौँ, धेरै ठाउँमा कार्यक्रमहरू गऱ्यौँ। जनताले ओहो यस्तो रहेछ भने, तर उत्साह
अब त यो लिनुपर्छ भन्ने त्यस्तो स्पिरिट देखिएन त्यहाँ। हजुर हजुर त्यो चेतना जनताको त्यति। अब मैले यहाँसँग एउटा चाहिने एउटा अगाडि पनि मैले भने यहाँ एउटा परराष्ट्रविद पनि भन्छु मैले यहाँलाई, र हो पनि फेरि यहाँले लामो समय चाहिने एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि यहाँले चाहिने परराष्ट्र प्रमुख भएर यहाँले चाहिने हेर्नु भएको पनि कुरा हो, यो सबैलाई विदितै भएको कुरा हो। अब जुन अहिले जुन यो भारत र चाइना बीचको जुन खालको एउटा कटुता सिर्जना भएको छ, यो लिपुलेख र त्यो योसँग जोडिएको त्यस्तो केही छ कि यहाँको विचारमा के लाग्छ? यो होइन, कसकोसँग जोडिएको? जुन अहिले भारत र चाइनासँग चीनसँग रणनीतिक हिसाबले त्यो जुन त्यो कालापानी लिपुलेख लिम्पियाधुरा चाहिने भारतको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको छ, नेपालसँग पनि एक खालको चाहिँ नक्सामा ल्याइसकेको कुरा, अनि यो चाइनाको निर्देशन हो र त्यसो भएको हुनाले भारतको र चाइना बीचको जुन असन्तुष्टि बढेको कारणले यस्तो पनि हुँदैछ भन्ने खालको कता कता सानातिना चाहिँ त्यता तर्क पनि उठेका छन्। यसप्रति यहाँको धारणा? अहिले उनीहरूको विवाद चाहिँ त्यहाँ लिपुलेखमा छैन। हजुर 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 विवाद भएको क्षेत्र अर्कै छ, लद्दाख हो त, यो लिपुलेखसँग जोडिएको कुरा होइन। उनीहरूको लिपुलेखमा त अझ उनीहरूको त द्विपक्षीय सम्झौतै गरेको हो अझ। हजुर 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 होइन, उनीहरूले सम्झौता गरेर हजुर त्यहाँबाट चाहिँ यो दुई देशको चाहिँ व्यापारको चाहिँ एउटा यो मार्ग बनाउनुपर्छ, यसलाई साझा मार्ग बनाउनुपर्छ भनेर नेपालसँगै नसोधिकन उनीहरूले गरेको हुनाले त्यहाँ नेपालको विरोध रहेको छ, त्यहाँ हाम्रो विरोध रहेको। हजुर हजुर त्यस कारण यो चाहिँ लिपुलेखसँग जोडिया छैन। पक्कै पनि हजुर। ल अब फेरि मैले के ल्याएँ भने यतैतिर जोडिएँ मैले, अहिले आएर जुन नेपालले कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको चाहिने भूमिलाई नक्सा संविधान संशोधन नै गरेर त्यसमा पनि सर्वसम्मतबाट संविधान संशोधन गरेर निशान छापमा त्यो राखेको छ। आधिकारिक रूपमा अब नेपाल चाहिने लिम्पियाधुरासम्म पुग्यो, कालापानी लिपुलेख लिम्पियाधुरासम्म पुग्यो भन्ने खालको कुराहरू चाहिने आएको छ, जुन संसदबाट पारितै भइसकेपछि यो विधिवत रूपमा होला पनि। अब यो घटनालाई जस्तै यहाँहरूको पार्टीले कसरी हेरेको छ? यो चाहिँ महत्त्वपूर्णै हो। हजुर हजुर, यो हुनुपर्थ्यो। नेपाल हामीसँग नक्सै थिएन। हजुर होइन, एउटा नक्सै बनाउन नसक्ने मुलुकको रूपमा चाहिँ हाम्रो चाहिँ जुन एउटा अस्तित्व नै आफैले स्वीकार नसकेको जस्तो दाबी गर्न नसकेको अवस्था हाम्रो हो भन्ने, तर नक्सामा नाच्न नसक्ने भनेपछि जो नक्सा जुन सरकारले बनायो सार्वजनिक गर्यो त्यो पनि महत्त्वपूर्ण थियो। हजुर, र अहिले संसदले पास गरेपछि झन् त्यो बलियो भयो। अब हजुर हजुर हजुर, किन सर्वसम्मतले पास गरिसकेपछि त्यो एउटा बलियो भयो। हजुर, र नेपालसँग अब दह्रो प्रमाण भयो। हजुर हजुर, हाम्रो नक्सा यो हो भन्न हामी सबैले पायौँ। हजुर, त्यस कारण त्यो एउटा सकारात्मकै हो। त्यो अब यहाँले अगाडि पनि ठ्याक्क उठाउनु पनि खोज्नु भएको थियो, मैले यहीसँग जोडेँ। जस्तै त्यो जुन कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको नक्सा जुन संविधानमा राख्ने कुरामा राष्ट्रिय सहमति त भयो, तर के चाहिँ देखियो भन्दाखेरिमा फेरि जुन 51-52 साल 48-49 सालतिर जुन खालको एउटा महाकाली सन्धि गरिएको थियो, फेरि कतैतिर त महाकाली सन्धि मार्फत फेरि फस्ने हो कि भन्ने खालका कुराहरू पनि उब्जेका छन्। यसप्रति यहाँले त्यो वास्तविकता के हो, यसलाई चाहिँ अलिकति यहाँको भावना राखिदिनुहोस् न। अब त्यो त्रुटि चाहिँ महाकालीमा भएको छ भन्ने आइरहेको छ, किनभने महाकालीमा चाहिँ प्रष्ट रूपले चाहिँ लिम्पियाधुरा चाहिँ यसको मुहान हो भनेर किटान गर्नु पर्थ्यो। केही बेला गर्नु 48मै। हजुर, त्यो चाहिँ नगरेको हुनाले अब भारतले चाहिँ त्यो बेला त यस्तो सन्धि भएको छ भनेर भारतले अब के अरे यो त दाबी गर्ने एउटा ठाउँ रहने भयो। त्यसकारण कमजोरी महाकाली सन्धिमा भएको छ भनेर जो अहिले मूल्याङ्कन गरिएको छ त्यो सही हो। हजुर हजुर, महाकाली सन्धि आफै एउटा राष्ट्रघाती हो। त्यो हजुर हजुर, राष्ट्रघाती सन्धि भएको हुनाले त्यसले चाहिँ यो चाहिँ बहुआयामिक चाहिँ नकारात्मक प्रभाव पारेको छ। त्यसमध्ये लिम्पियाधुरा चाहिँ हाम्रो चाहिँ यसको चाहिँ उद्गम स्थल हो भनेर किटान गर्न नसक्नु त्यो कमजोरी भएकै हो। हजुर, र त्यो जुन चर्चा भएको छ त्यो ठिकै हो। अनि मैले यहाँसँग सोधेँ फेरि यसमा पनि विशेष गरेर महाकालीमा राष्ट्रघात भएको कुरा जसलाई हामीले चाहिने विशेष गरेर मधेसवादी दलका नेताहरूलाई यिनीहरू राष्ट्रियताको मामिलामा कमजोर छन् भन्ने खालको कुरा चाहिने एक खालको मूल्याङ्कन गरिन्थ्यो, र यो पनि यहाँले पनि महसुस गरेकै कुरा होला नै पक्कै पनि। तर उहाँहरूबाटै यो कुरा चाहिँ उठ्नुले यो कस्तो खालको तारतम्य हो जस्तो लाग्छ यहाँलाई? अब त्यो चाहिँ अथवा जोबाट उठे पनि उठ्नु पर्थ्यो। हजुर, अब त्यो के कारणले उहाँहरूले उठाउनु हो त्यो त अब
किनभने उहाँहरूको त्यो पहिलेको चाहिँ पोजिसनभन्दा फरक जस्तो देखिन्छ त्यो। हजुर हजुर हजुर। पहिले त उहाँहरूले चाहिँ त्यहाँ संशोधन प्रस्ताव पनि दर्ता गराउनु भएको थियो। हजुर हजुर हजुर। त्यसमा चाहिँ एउटा आशंका पनि उठेको थियो। हजुर हजुर। त्यो फिर्ता गरेर हामी चाहिँ यो प्रस्तावको पक्षमा जान्छौँ। हजुर। यो चाहिँ भारतले मिचेको हो भनेर जो जानुभयो। हजुर हजुर। अब जेसुकै कारण होस्, अब त्यो त खोजेर पत्ता लगाउने कुरा हो, हुँदै जाला त्यो। हजुर। पत्ता पनि लाग्छ, तर त्यो चाहिँ पोजिटिभ हो। हजुर हजुर। किनभने उहाँहरूले नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, हजुर हजुर, होइन, नेपालको अखण्डताको पक्षमा, हजुर हजुर, अनि हाम्रो चाहिँ मिचिएको भूभाग चाहिँ नेपालले प्राप्त गर्नुपर्छ, भारतले चाहिँ नि मिचेको हो भन्ने पक्षमा जानु भनेको चाहिँ हजुर त्यो चाहिँ सकारात्मक हो। अब म यहाँ फेरि मैले यहाँलाई भने यहाँ एउटा चाहिँ नि परराष्ट्र विज्ञको हिसाबले नेपालको संविधानमा नक्सामा त नेपाल कालापानी लिपुलेख लिम्पियाधुरा समेटियो, यो सबैलाई थाहा भएको कुरा हो। अब विशेष गरेर परराष्ट्र विज्ञको नाताले यहाँले यो कुराहरू पनि अलिकति हाम्रो यस टेलिभिजन मार्फत आम जनतामा राखिदिनु पर्यो कि अब त्यो भूमि फिर्ता लिनको लागि नेपालले कस्तो नीति अपनाउनु पर्छ, यसको बारेमा पनि यहाँको भावना धारणा राखिदिनुहोस् न। अब त्यो नक्सा बनाउने बित्तिकै स्वतः आइहाल्छ, भारतले छोडिदिइहाल्छ भन्ने कुरा होइन। हजुर। किन उसले त भनिसक्यो। हजुर। त्यो नक्सा बनाउनु नै गलत थियो, हाम्रो अतिक्रमण भयो। हजुर हजुर। भनिसकेको छ भारतले। हजुर हजुर। हामीले हाम्रै भूभागलाई नै समेटेर नक्सा बनाएको थियौँ, हाम्रै नक्सा ठिक छ भनिरहेको छ। हजुर हजुर। त्यसकारण अब यो त भारतले त्यसै त छोड्दैन सजिलै। पक्कै पनि हो। अब यो लिने प्रक्रियामा चाहिँ के हो त भने विभिन्न प्रक्रियाहरू हुन्छन्। एउटा त सामान्य मैत्रीपूर्ण तरिकाले लिनको निम्ति चाहिँ वार्ताद्वारा हो। हजुर हजुर। होइन, भारतले नै त्यो कुरो स्वीकार गरिदियो भने सहज हुने हो। हजुर। स्वीकार छ त भारतले, त्यति सजिलो त्यति सजिलै स्वीकारलाई जस्तो लाग्दैन। हजुर हजुर। अब त्यो भएन भने अब त्यति नै टुङ्गा लाग्छ त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ छ, अन्तर्राष्ट्रियकरण हुन्छ। हजुर। हाम्रा मुद्दाहरू चाहिँ हामीले दायर गर्न सक्छौँ। भन्नाले यहाँको विचारमा यदि भारतले त्यो कुरा स्वीकारेन भने हामी अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ भन्ने यहाँको निष्कर्ष रह्यो। एकदम। अब लगभग हामी जाँदैछौँ। म एउटा जिज्ञासा राख्छु र अर्को छोटोमा कुरा पछि राख्छु फेरि। जस्तै मैले पनि एउटा विशेष गरेर अहिले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष र यहाँहरूको पूर्व अध्यक्ष, यहाँले बुझ्नुभयो होला पक्कै पनि, पूर्व अध्यक्ष उहाँले चाहिँ नि यहाँहरू लगायतलाई जुन एउटा बिबिसीको मैले अन्तर्वार्ता हेरेको थिएँ, अलिक पहिलाकै हो हुन त, र उहाँको जीव चाहिँ नि यहाँहरूबाट खतरा देखेको कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। के यो सत्य हो? होइन, त्यो व्यक्तिगत रूपमा कसैप्रति हामीले त्यस्तो गर्ने किन गर्नु परेको छ र? हामी त राजनीतिक लडाइँ लडिरहेका छौँ। हजुर। अब उहाँले जो नेपालको इतिहासमा जुन क्रान्तिप्रति धोका दिनुभयो, विश्वासघात गर्नुभयो, त्यो त इतिहासले मूल्याङ्कन गर्छ। हजुर। यहाँका जनताले पनि मूल्याङ्कन गर्छन्। हजुर। व्यक्तिगत रूपमा उहाँले हामीले व्यक्तिगत कसैलाई घात गर्ने, हजुर, पुर्याउने त्यस्तो हाम्रो हुँदैन। 17 सेकेन्डले म छलेको, नत्र भने उहाँहरूले त मलाई एम्बुस राखेकै हो नि त भन्नुहुन्छ नि उहाँले त। होइन, त्यो त चुनावको बेलाको कुरा होला। हजुर। चुनाव बहिष्कार गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न कार्यक्रमहरू भए। हजुर। होइन, अब त्यो बेलामा भएको विस्फोटमा चाहिँ उहाँ झन्डै पर्नु भएन भन्ने कुरा चाहिँ उहाँले तर्सिनु भएको होला। हजुर हजुर। त्यो मैलाई मार्न आँटे भन्ने ठान्नु भएको होला। होइन, त्यस्तो त हामीले किन गर्थ्यौँ र? हजुर हजुर। भन्नाले हाम्रो यहाँहरूको पार्टीगत रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष प्रचण्डप्रति कुनै रिसराग छैन र हामीलाई उहाँको जीवलाई जोखिम पार्ने हाम्रो उद्देश्य कुनै पनि छैन भन्ने यहाँको आशय हो। हाम्रो त्यस्तो चाहिँ उहाँको विषयमा मात्रै होइन, अरू राजनीति गर्ने मान्छेको बारेमा पनि व्यक्तिगत रूपमा चाहिँ उहाँको जीव गर्ने भन्ने हाम्रो त्यस्तो हुँदैन। हजुर। अब हामी जाँदै गर्दा ठिकै छ, यहाँलाई धन्यवाद। अब हामी जाँदै गर्दाखेरिमा विशेष गरेर एउटा दिग्गज व्यक्तित्व आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यस टेलिभिजन मार्फत छोटोमा आम जनता र यस टेलिभिजनलाई यहाँले के सुझाव दिँदै जान चाहनुहुन्छ? अब आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने अहिले हामी 2-3टा ठुल्ठुला सङ्कट एकैचोटि झेल्नु परिरहेछ। हजुर हजुर हजुर। एउटा यो कोरोना भाइरसको सङ्कट, एक नम्बर त्यही भइहाल्यो। अर्को यो सीमा विवाद र नक्सा सम्बन्धी थियो, यो पनि ठुलो हो। हजुर हजुर। यो अर्को एमसिसी छ। हजुर हजुर। अब एकैचोटि आएका यी 3टा जुन एउटा सङ्कटहरू छन्, यसलाई हामीले सामना गर्नुपर्ने छ। त्यसकारण नेपाली जनतामा ठुलो सुझबुझ हुनु आवश्यक छ। हजुर हजुर हजुर। होइन? हजुर।
र बहकाउमा लाग्नु भएन, भड्किनु भएन। वास्तविकता के हो त्यसमा अडिनुपर्छ। हजुर हजुर। अडिन सक्यौँ भने हामीसँग असीमित तागत पनि हामीसँग छ। पक्कै पनि पक्कै पनि। त्यो तागतको अगाडि सबैले झुक्न बाध्य हुन्छ। पक्कै पनि। अहिले यो नक्सा प्रकरण पनि त्यसै आएको होइन। हजुर हो। यी नेपाली जनताले नै अब छोड्दैनन् भन्ने कुरो बुझिसकेपछि हजुर हजुर यो नक्सा पनि आयो। हजुर। संसदबाट पनि त्यो कुरो पारित भयो, पारित सर्वसम्मतिबाट पारित भयो। हजुर हजुर। यो पहिले मान्छेले यस्तो कल्पना गरेका थिएन, यस्तो होला भन्ने थिएन मान्छे, तर भयो। अब एमसिसीमा हामीहरू केन्द्रित हुनु जरुरी छ र एमसिसीलाई कुनै पनि हालतमा हामीले पारित हुन दिनु हुँदैन। हजुर। र अब हामीले त सबैलाई चिठी पनि दिइसकेका छौँ सांसदहरूलाई। हजुर। तपाईँहरू त्यो दिन बैठकमै नजानुहोस् यदि त्यहाँ दर्ता भयो भने। हजुर। र उहाँलाई भेटेरै हामीले चाहिँ यहाँ सभामुखलाई चाहिँ पत्र पनि दिएका छौँ, ज्ञापन पत्र पनि दिएका छौँ। तपाईँले यो कुनै पनि हालतमा चाहिँ यो टेबलै नगर्नुहोस् भने चाहिँ छलफलै हुँदैन। हजुर। यदि यति हुँदै जानी बुझिकन पनि जबरजस्ती पास गरिन्छ भने म नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने अब उनीहरूलाई सामाजिक बहिष्कार गर्नेतिर हामी जानुपर्छ। पक्कै पनि। हजुर हजुर। अब कसले जाँदो रहेछ त्यहाँ भोट हाल्न, हामी त्यहाँ घेराबन्दी गर्नुपर्छ। हजुर हजुर। होइन, संसद घेर्नुपर्छ र उनीहरूलाई त्यहाँ छिर्न दिनु हुँदैन। र यो नेपाललाई रणभूमि बनाउने, विदेशी शक्तिहरूको क्रीडास्थल बनाएर नेपाललाई खरानी बनाउने योजना हामीले कुनै पनि हालतमा लागू हुन दिनु हुँदैन। हजुर। त्यसको निम्ति नेपाली जनता सचेत भएर अगाडि आउनुपर्छ भने म उहाँहरूलाई, जनतालाई म यही अपिल गर्न चाहन्छु तपाईँहरूको टेलिभिजन मार्फत। हजुर। र यो टेलिभिजनकै विषयमा भन्दाखेरि हजुर, अब तपाईँहरूले चाहिँ सुरु गर्नुभएको छ, सञ्चारको ठुलो महत्त्व छ। पक्कै पनि। हजुर। मसँग थोरै कुराकानीमा तपाईँहरूको कुनै एउटा मुनाफा भन्दा पनि एउटा नेपाली जनतालाई एउटा चेतना दिने, हजुर, सही प्रकारको चेतना दिने र नेपालमा एउटा परिवर्तनको लागि सहयोग पुर्याउने उद्देश्यले यो टेलिभिजनको स्थापना गरेको भनेर भन्नुभयो यसका ओनरले पनि। पक्कै पनि। तपाईँहरूको त्यो उद्देश्य हो भने यो उद्देश्य सफल होस्। हजुर। र मिडियाले चाहिँ अहिले जनताको सेवा गर्नुपर्छ। हजुर। राष्ट्रको सेवा गर्नुपर्छ। हजुर। यस्तो प्रकारको मिडिया हामीलाई चाहिएको छ। हजुर। तपाईँले त्यो कार्यभार पुरा गर्न सक्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत धेरै धेरै धन्यवाद। यहाँ जस्तो व्यक्तित्व हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो र यहाँका भावना हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनु भयो र फेरि यस्ता विचारहरूको आवश्यकता महसुस गर्दाखेरि जनतालाई सुसूचित गर्नुपर्ने जो जतिखेर आवश्यक महसुस हुन्छ त्यो बेला हामी यहाँलाई सम्झनेछौँ। पक्कै पनि हामीलाई नबिर्सिदिनुहोला भन्ने आग्रहका साथ आदरणीय दर्शक महानुभावहरू, एउटा अत्यन्तै राजनीतिक क्षेत्रमा परिपक्व व्यक्तित्व जुन उहाँले यस मिथिला नेपाल टेलिभिजनबाट जुन खालका विचार व्यक्त गर्नुभएको छ, यो विचार यहाँहरूलाई कस्तो लाग्यो र विशेष गरेर उहाँको विचार के रह्यो भने एमसिसीलाई हामी कुनै पनि हालतले संसदबाट पास हुन दिँदैनौँ, किनभने एमसिसी यो राष्ट्रघात अथवा राष्ट्रको विरुद्धमा छ। नेपाल र नेपालीहरूको लागि यो अत्यन्तै हानिकारक छ र नेपाल र स्वतन्त्र नेपालीहरूको विरुद्ध यसले कुठाराघात गर्छ। त्यसो भएको हुनाले हामी यसलाई पास गर्न दिँदैनौँ र त्यो समय जब एमसिसी पास गर्ने दिन हामी पुरा संसद भवनलाई आम नेपाली जनताहरूलाई आह्वान गरेर कुनै पनि सांसदहरूलाई हामी भित्र छिर्न दिने वातावरण बन्न दिँदैनौँ। सकेसम्म यो परिस्थिति सिर्जना नहोस्, यो गर्न नपरोस्। अन्डरस्ट्यान्डिङकै आधारमा या त एक नम्बरमा यसलाई फर्काइदिउँ, किनकि अमेरिकाले जुन ठाउँमा अमेरिका छिरेको छ त्यो ठाउँमा एउटा भाइरसको रूपमा छिरेको छ र त्यसले हामीलाई चाहिँ निकै ठुलो त्यो देशहरूलाई निकै ठुलो क्षति गरेको छ भन्ने उहाँको आशय आयो। त्यस्तै गरेर छिर्नै नदिउँ। यदि छिर्नै दिने हो हामीलाई चाहिँ नि अलिकति हामी विविध हिसाबले इकोनोमिक हिसाबले चाहिँ हामी अलिकति सहयोग लिनुपर्ने भएको हुनाले हाम्रो पक्षमा सुधार गरौँ अनि त्यस पछाडि मात्रै लागू गरौँ। यो अहिले यही हिसाबले हामी पास हुन दिँदैनौँ। नेपाली जनतालाई आह्वान गरेर हामी पनि एउटा चाहिँ हाम्रो कर्तव्य हामी पुरा गर्छौँ भन्ने खालको कुरा एउटा हाम्रो राष्ट्रवादी जनगणतन्त्र मोर्चाका
गणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेलज्यूले यो कुरा व्यक्त गर्नुभयो। यहाँहरूलाई कस्तो लाग्यो र हाम्रो उहाँको विचारलाई सारा समाजमा पुर्याउनको लागि एमटिभी नेपाल 4K हाम्रो युट्युब हो, त्यसलाई सब्स्क्राइब गर्दै र धेरैभन्दा धेरै जनतामा यो भावना पुर्याइदिनको लागि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट पनि यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र फेरि पनि भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मेचीको लागि, महाकालीको लागि, हिमालको लागि, तराईको लागि, मिथिला र नेपाललाई जोड्नको लागि र नेपालका बहुभाषिक बहुसंस्कृतिकहरूलाई घुलमिल गराउनको लागि, आवाज नभएकाहरूको लागि आवाज दिनको लागि, शक्तिहीनहरूको लागि शक्ति दिनको लागि हामीलाई सम्झनुहोस् मिथिला नेपाल टेलिभिजन भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको यहाँहरूप्रतिको भावना हो। धन्यवाद। यसरी नै भेट हुने बाजा गर्दछु।